अरु के एउटाले त पुगेन सर, त्यही पनि एउटै राख्ने। एउटाले पुगेन किन, कति रुपैयाँ एरिया रहेछ? फेरि तल अन्ध्यारो आउँछ नि सर, त्यहाँ यहाँ यसमा बीचमा हाल्ने सर। हजुर, भर्याङ। यो त यस्तो हो नि त, तिम्रो एउटा लाइट यो त मेन डोर हो, यो एमडी लेखेको मेन डोर हो। तिमीले ड्रइङ त बुझ्छौ नि हैन? ड्रइङ त बुझेछु। यो मेन डोर लेखेको मेन डोरबाट छिर्यौ तिमी, भर्याङ यसरी गइसके पछाडी यहाँनिर तिमीले एउटा लाइट राख्यौ भने एकछिनको लागि सर्कल भन्ने यसलाई, यहाँ कतैवटा राखेको छ ल। मेन डोरबाट छिर्यौ तिमी, मेन डोरबाट छिर्यौ र तिमीले भर्याङमा यसरी गएर, यसरी माथि गएर, यो चाहिँ तिम्रो जेड सेपको भर्याङ रहेछ यस्तो, अनि यतापट्टि यसरी गएर यसरी छ भने तिम्रो चाहिँ के भइदियो, यहाँ माथि राखिदियो भने यसले यहाँ दुई ठाउँमा राखेको छ है, सानो सानो, यो दुईटा राखे पनि हुन्छ नराखे पनि हुन्छ। मैले एउटा राख्ने भने, मैले मानौ यो एउटालाई यहाँनिर राखिदियो भने यसले यतिलाई मात्रै हो कि इलिमिनेट गर्नुपर्ने। तिम्रो यो तलको एरियालाई त यो छुट्टै बल्ब छँदैछ नि, एउटा हामीले राख्छौँ नि त यहाँ, खासै त्यति हुँदैन। र अर्को के पनि हो भन्दा, यो त हामीले राख्छौँ नि त, जस्तै मानौ लाइट पुगेन भने हामीले यसलाई हार्ड एन्ड फास्ट रोड बनाइराख्नु पर्दैन के। कस्तो भनेको मैले भन्दाखेरि, तिमीले 10 वाटको बल्ब राखेर हामीले एनालाइसिस गरेर 10 वाट राख्छौँ नि, हो ठिक छ। बाई चान्स त्यहाँ वाटेज पुगेन, तिम्रो चाहिँ ल मानौ बत्तीको लाइट पुगेन भने त वाट बढाइदिए भइहाल्यो नि त, 10 वाटको ठाउँमा 15 वाटको बल्ब राखे भइहाल्यो हैन। मैले चाहिँ त्यो भनेको त्यही भएर अब एरिया नै निकालेर गर्छौ, तिमीहरू निकाल्छौ, क्याल्कुलेटै गर्छौ भने मैले तिमीहरूलाई आइडिया दिइहालेँ। यहाँनिर यसरी रेक्टेङ्गल बनाऊ, रेक्टेङ्गलको एरियालाई चाहिँ कन्ट्रोल 1 गरेर निकाल, अनि एरियाबाट नम्बर निकाल्दा हुन्छ। निकालेर गर्छौ भने पनि पाइयो, नपाइने होइन, त्यो राम्रै भयो। मैले भनेको भन्दा बेटर अप्सन नै भयो, तर मैले चाहिँ भर्याङमा मेरो पर्सनल चाहिँ मैले चाहिँ गरिराख्दिनु मात्रै भन्न खोजेको। अरू केही छ क्वेसन? ल त्यस्तो भने अब म एकछिन अलिकति तिमीहरू पेन र पेपर लिएर पनि रेडी भऊ, हामीलाई चाहिने कमान्डहरू पनि लेखाइदिन्छु। र त्यति भयो भने तिमीहरूलाई सधैँको लागि चाहिँ काम आउँछ, बिर्सिँदैन पनि के छ भन्ने वाला, र हामी गरेर पनि हेरौँला त्यस पछाडि है। लेख्नलाई चाहिँ रेडी भयो है। ल अटोक्याडमा चाहिँ तिम्रो के हुन्छ त भन्दा, हामीले मेन गर्ने भनेको इलेक्ट्रिफिकेसन चाहिँ को डिजाइन हो। इलेक्ट्रिफिकेसनको डिजाइन गर्नको लागि हामीसँग एउटा बिल्डिङ हुनुपर्छ, जुन बिल्डिङ चाहिँ हामीलाई आर्किटेक्टले अथवा चाहिँ सिभिल इन्जिनियरले के गर्छ, प्रोभाइड गर्छ। बिल्डिङ दिन्छ उनीहरूले, यसमा हामीले के गर्नु छ, इलेक्ट्रिफिकेसन डिजाइन गर्नु छ भने यसमा फर्स्ट काम हाम्रो लागि चाहिँ के हुन्छ त भन्दा, हामीले इलेक्ट्रिकलको सिम्बल्सहरू बनाउनुपर्छ। सिम्बल्सको लागि हामीलाई चाहिन्छ के त भन्दा, चाहिँ सिम्बल बनाउनको लागि हामीसँग टुल्स छ। यहाँनिर ड्र भन्ने टुल छ, ड्र लेखेको ठाउँमा ड्र भित्र चाहिँ हामीसँग लाइन, पोलिलाइन, सर्कल र आर्क भन्ने छ, र यहाँ अरू पनि चिज छ, रेक्टेङ्गल छ, चाहिँ सेन्टर इलिप्स पनि छ, र ह्याच भन्ने छ। ह्याच भन्ने हामीलाई चाहिँदैन, यो यस्तो खाले ड्रइङ हो, यो चाहिँ हामीलाई चाहिँदैन। हामीलाई चाहिने भनेको रेक्टेङ्गल, सर्कल र आर्क अनि लाइन, यो चारवटा भए पुग्यो हामीलाई हाम्रो सिम्बल बनाउनको लागि। अब सिम्बलमा हामीलाई के चाहिन्छ त भन्दा, बल्ब चाहिन्छ, स्विच चाहिन्छ, फ्यान चाहिन्छ, अनि पावर सकेट चाहिन्छ, अनि एमसिबी चाहिन्छ। एमसिबी भनेको यस्तो, अथवा सिम्पल एमसिबीलाई यस्तो बनाएर कसैले चाहिँ म लाइनको मात्रै बनाउँछु भने पनि पाइन्छ। जस्तै यो भयो, ल यस्तो पनि चाहिँ के छ त, हामीले एमसिबीलाई यस्तो बनाउँछु भने पनि पाइयो। र अर्को भनेको एरो हेड, त त्यो पछि नै उ गर्दाखेरि जानिहालिन्छ है। एमसिबी
यो अर्को एमसीबी को चाहिँ ठुलो साइजको एमसीबी ला उसले चाहिँ अलिकति बक्स टाइपको देखाइदिएको छ डिस्ट्रिब्युसन बोर्ड बनाएर यो पनि एमसीबी नै उसले यहाँ लेखिदिएको पनि छ सो यो भन्दा बढी हामीलाई केही पनि चाहिदैन र यति बनाउनको लागि अब हामीसँग ड्राइङ टुल पनि छ र हामीलाई सिम्बल पनि बनाउनु छ भने हामीलाई चाहिँ अप्सन भनेको हामीलाई यो हाम्रो अटोक्याड ड्राइङमा दुईटा टेक्निक हुन्छ जुन यो लाइन सर्कल आर्क भनेको छ यसलाई मैले कमान्डको दिएर पनि गर्न मिल्छ जस्तो फर एक्जाम्पल लाइन भनेर मैले चाहिँ सो एल कमान्ड दिउँ इन्टर एल कमान्ड दिएर मैले चाहिँ लाइन बनाउन पनि मिल्छ जस्तै मैले यदि कमान्ड दिएर गर्छु भने यसलाई चाहिँ मेरो कमान्ड लाइन इनपुट अप्रोच भन्छ सीएलआई अप्रोच कमान्डबाट मात्रै चाहिँ मैले के गर्ने ड्राइङ गर्ने होइन मैले माथिको यो चाहिँ हाम्रो टास्क बार भन्छौँ अथवा यो चाहिँ हाम्रो के भनौँ यसलाई बार भनौँ यो हाम्रो चाहिँ इन्टरफेसको चाहिँ बार युज गर्छौँ भने यसलाई ग्राफिकल युजर इन्टरफेस अप्रोच भन्छ र हामीले जसरी पनि गर्न मिल्छ कमान्डबाट पनि र माथिबाट पनि र जस्तै मैले कपी गर्न पर्यो भने कपीको लागि यो पनि छ अप्सन मसँग र मसँग कमान्ड पनि छ COP बाइ कपी सो मैले यदि हामीलाई सिम्बललाई मिक्स गरेर मैले ब्लक बनाउनु पर्यो भने मसँग ब्लकको लागि यहाँ चाहिँ माथि पनि छ ब्लक ग्रुप्स प्रोपर्टिज ब्लकको लागि मसँग हामीसँग ग्राफिकल ऊ पनि छ र ऊ पनि के भन्छ अरे हाम्रो चाहिँ कमान्ड पनि छ BLOCK ब्लक र मैले चाहिँ ड्राइङ गर्नको लागि चाहिँ मेरो आफ्नो पर्सनल एक्सपिरियन्स चाहिँ मैले यहाँबाट युज गर्छु मलाई रेक्टेंगलहरु चाहियो भने मैले जेनरली कमान्ड हान्दिन तर बाँकीहरुको कपी गर्नको लागि मुभ गर्नको लागि चाहिँ मैले के गर्छु त अनि कमान्ड नै युज गर्छु र अब उसको लागि त तिम्रो चाहिँ के भन्छ ग्राफिकल युजर इन्टरफेसलाई त हामीले यहाँ यो लिएर गएछौं हाम्रो एरो लिएर गइसकेपछि हामीसँग सबै थोक छ के छ त यहाँ छ भने अब हाम्रो कमान्ड चाहिँ हामीलाई के हुनु पर्यो त याद हुनु पर्यो अब याद गर्नलाई त्यति गाह्रो पनि छैन यो तिम्रो चाहिँ हामीलाई कमन इंग्लिश ल्याङ्ग्वेज चाहिँ जस्तो बोल्छौ त्यही नै कमान्ड छ खासमा जस्तै रेक्टेंगल भन्यो भने रेक्टेंगल छ ब्लक भन्यो भने ब्लक छ हैन तर हामीलाई चाहिने धेरै कमान्ड पनि छैन 4-5 वटा छ जुन चाहिँ तिमीहरुले टिप्दा हुन्छ र फर्स्टमा चाहिँ स्टेप नम्बर 1 मा लेख तिमीहरुले चाहिँ मेक electrical symbols by using command BLOCK block. Make electrical symbols by using command block BLOCK. अब मैले के गरे त मैले एउटा मेरो लेयर लाइटको सिम्बल चाहिँ मैले यस्तो बनाउन लाएँ यसलाई अलिकति राम्रो बनाउने हो भने यसो गरौँ ल चाहिँ सो ल मैले चाहिँ डबल लेयर दुईटा भएको वाला बनाउन लाएँ चाहिँ लेयर लाइट अब मानौ मैले लाइटको सिम्बल बनाएको हो भने मसँग के रह्यो त अब अप्सन भनेको यसलाई सिलेक्ट गर्ने सो ब्लक कमान्डलाई चाहिँ म भित्र त्यसको डिस्क्राइब गर्दै छु यसलाई सिलेक्ट गर्ने सबैलाई क्लिक एन्ड ड्र्याग योर माउस यो सिलेक्ट भयो सबै सिलेक्ट भइसकेपछि मैले कमान्ड दिन्छु BLOCK ब्लक ब्लक अब मेरो यसमा यो मेरो के हो त लाइटलाई तिमीहरुले लाइट लेख मैले अहिले याल मात्रै लेखेँ सो अब मेरो के भयो त यो एउटै एलिमेन्ट भयो मैले जहाँ क्लिक गरे पनि यो एज अ होल के हुन्छ त सिलेक्ट हुन्छ है र यसलाई मैले
पछि लेजेन्ड पनि बनाउनु पर्छ, लेजेन्ड बक्स। सो हाम्रो सिम्बलहरु त देखाइदिनु पर्यो, जस्तै यहाँ बनाएको छ यो लेजेन्ड बक्स यसरी। अनि मैले यसैलाई नै लेजेन्डको लागि जस्तै अब मैले ब्लक बनाइसकेँ, ब्लक बनाउनलाई मैले कमान्ड पनि दिइसकेँ। अब यहाँ यो पनि काम गरिदिइहालौँ। सो चाहिँ मैले यदि टेक्स्ट लेख्नु पर्यो भने मसँग कहाँ जानु पर्यो त, एनोटेसन भन्ने चाहिँ यहाँनिर हामीसँग ट्याब छ, एनोटेसन ट्याबमा एमा जाउँ र एउटा सरी यो चाहिँ यो टेक्स्ट लेख्नको लागि चाहिँ बक्स हो, टेक्स्ट बक्स, यसलाई घटाइदिउँ र यहाँ लेखौँ के, यो हाम्रो के हो त, LIGHT लाइट। अब यो लाइटको लागि पनि सिम्बल हामीसँग चाहिँ पछि चाहिँ के हुँदैन त भन्दा तिम्रो चाहिँ एउटा मात्रै चाहिँ हुँदैन, लाइट हामीसँग नम्बर 10 वाटको लागि छुट्टै, 20 वाटको लागि छुट्टै, चाहिँ 5 वाटको लागि छुट्टै हामीले बनाउन सक्छौँ त्यो। र सिम्बल यही सिम्बललाई तिमीले चाहिँ अलिअलि मोडिफाई गरिदिँदा हुन्छ, कुनैलाई कस्तो कुनैलाई कस्तो, तिमीहरूसँगै रह्यो चाहिँ त्यो के भन्छ अरे, त्यो तिमीहरूलाई जस्तो बनाउनु मन लाग्छ सिम्बल त्यस्तै बनाउनु भयो, तिम्रै नै भयो त्यो। जस्तै अब यहाँनिर तिमीले चाहिँ त्यही 1 नम्बरको तलपट्टि चाहिँ एउटा सानो ड्यासमा के लेख त भन्दा, अब यो हेर त, यो हाम्रो चाहिँ यति ठुलो छ हैन, लाइट आयो कहाँ गयो, लाइटको यति सानो आयो यहाँनिर हैन। अब यसलाई के गर्नु पर्यो, यसलाई त ठुलो बनाउनु पर्यो, देखिएन नि त यो। तिमी पछि तिमीले प्रिन्ट गर्ने बेलामा त, जस्तै अब यसलाई हामीले A4 मा प्रिन्ट गर्यौँ भने A4 अथवा A3 पेजमा तिम्रो त यो त देखिँदैन, यो चाहिँ लाइट, यो सिम्बल त लाइट हो भनेर लेखेको देखिँदैन। भनेपछि यसलाई त ठुलो बनाउनु पर्यो, प्रोपोर्सनेट साइजको। भने प्रोपोर्सनेट साइजको बनाउनको लागि हामीसँग अप्सन छ, हामीसँग कमान्ड छ स्केल, SCALE स्केल। त्यसको लागि पनि के गर्ने, मैले जुनलाई मैले स्केलिङ गर्नु छ त्यसलाई चाहिँ के गर्ने, सिलेक्ट गर्ने, यसरी सिलेक्ट गरेँ अनि SCALE स्केल इन्टर गरौँ, मसँग कमान्ड आयो र मैले कमान्ड लाइन अप्रोच युज गरेको छु भने चाहिँ सधैँ मेरो अटोक्याडले यो तलपट्टि चाहिँ मलाई के गर्ने भन्ने स्पेसिफिक पनि गरिरहेको हुन्छ, मलाई चाहिँ के गरेर उनीलाई सिकाइ पनि रहेको हुन्छ, अथवा मलाई चाहिँ नेक्स्ट डिरेक्सन चाहिँ के गर्ने भनेर दिइ पनि रहेको हुन्छ। स्केल कमान्डमा मेरो नेक्स्ट भनेको चाहिँ के हो त, स्पेसिफाई बेस पोइन्ट। बेस पोइन्ट मैले जहाँ सेलेक्ट गर्न पनि मिल्छ, त्यो बेस पोइन्टको आधारमा यसले के गरिदिन्छ, त्यो ठुलो सानो बनाउँछ। अब यो मैले बेस पोइन्ट दिइसके पछाडि अब मैले के दिनुपर्छ, स्केल फ्याक्टर दिनुपर्छ। स्केल फ्याक्टर भनेको कति टाइम्सले बढाउनु भनेको, अब कति टाइमले स्केलिङ गर्ने भनेको, यसलाई मैले के गर्दिउँ, 10 स्केलिङ फ्याक्टर 10 भन्छ, 10 गुणाले बढाइदिउँ। यो अब कत्रो आयो, लाइट यत्रो आयो, अझै पनि मेरो के भएन त, यो यसको बराबरको भएन। यसलाई के गरौँ, फेरि सिलेक्ट गरौँ, सिधा भयो, मैले स्केल एउटा बेस पोइन्ट दिउँ। अब अझै के गरौँ, 10 गुणा बढाइदिउँ र अहिलेलाई ठिकै छ, यतिको भयो, पुग्छ मलाई। र अब मैले त यो लाइटलाई के पनि गर्नु छ, यहाँ युज पनि गर्नु छ भने, अब यो लाइटलाई युज गर्नको लागि मैले भित्र चाहिँ के गर्नुपर्छ, फेरि तिम्रो भित्र राख्दाखेरि चाहिँ सानो बनाउनु पर्छ है, यसलाई सानो बनाएर राख्नुपर्छ। र त्यो सानो बनाउनको लागि यहाँ मसँग चाहिँ फेरि के पनि रह्यो अप्सन, स्केल अनि इन्टर गर्ने, बेस पोइन्ट स्पेसिफाई गर्ने र सानो बनाउनको लागि चाहिँ 0 पोइन्टमा दिने, 0.1 0.2 0.3 0.4 यसरी दिने। सो यो भयो स्केलिङ। नेक्स्ट अब हामीलाई चाहिने एकदमै, हामीले सिम्बल पनि बनायौँ, सिम्बल बनायौँ भनेको हामीले ब्लक कमान्ड युज गर्यौँ, हामीले त्यसको स्केलिङ पनि गर्न जान्यौँ। अब हामीलाई चाहिने भनेको चाहिँ के हो त भन्दा, कपी पेस्ट कमान्ड हो। स्केलिङ एकपल्ट फेरि भन्नु न। हजुर फेरि भनौँ, स्केलको फेरि भन्ने भनेको, स्केलको लेख तिमीहरूले SCALE स्केल लेख। र स्केलको लागि चाहिँ के गर्ने भन्दा, सेलेक्ट द अब्जेक्ट, स्टेप्स लेख्ने नै भयो तिमीहरूले, सेलेक्ट द अब्जेक्ट अनि SCALE स्केल, ओके, अनि इन्टर, त्यो चाहिँ स्केल कमान्ड दिएर इन्टर। त्यस पछाडि सेलेक्ट द बेस पोइन्ट सेलेक्ट गरिसके पछाडि यो माउसकै हाम्रो ड्र्यागले चाहिँ ठुलो सानो हुन्छ, माउसकै उसले, तर माउसकोले हामीले चाहिँ स्केलिङलाई चाहिँ अहिले त मैले सकेँ, जस्तै अलिकति बढाएर मैले यत्रो बनाउन त सकेँ। तर योभन्दा अर्को चाहिँ सजिलो अप्सन भनेको मैले स्केल फ्याक्टर दिइदिने। मलाई यहाँ सोधिरहेको पनि हुन्छ, स्पेसिफाई स्केल फ्याक्टर, केही नगरिकन माउसलाई जस्ताको तस्तै राखौँ, अथवा माउस हल्लाए पनि केही फरक पर्दैन। मैले टाइप गरिदिने किबोर्डबाट, लेट्स से 2 टाइम्स, 2 चाहिँ मेरो स्केल फ्याक्टर भयो, अघिको भन्दा 2 टाइम्स बढ्छ, इन्टर, लाइट। सो दिस इज माई अप्सन, स्केलिङ अप्सन। भने के रहेछ त, स्केलको लागि सेलेक्ट द अब्जेक्ट अनि कमान्डमा चाहिँ हामीले टाइप गर्छौँ SCALE स्केल अनि इन्टर।
अनि त्यस पछाडि स्पेसिफाई बेस पोइन्ट अनि प्रोभाइड स्केल फ्याक्टर, 4वटा स्टेप रह्यो सानो सानो। अनि अब रह्यो के भन्दा त हामीलाई के गर्नु छ चाहिँ अब यो त हामीले एउटा मात्रै होइन, लाइक त हामीले चाहिँ 100 राख्नुपर्छ भन्छ। यसैलाई नै के गर्नु पर्यो, कपी पेस्ट गर्नु पर्यो भने कपीको लागि हामीसँग सिम्पल हाम्रो पुरानै अप्सन कन्ट्रोल पनि छ, कन्ट्रोल भी पनि छ। सो अर्को अप्सन भनेको चाहिँ COPY कपी, कपी भन्ने चाहिँ हाम्रो कमान्ड छ। कपी कमान्डमा चाहिँ के गर्नुपर्छ भन्दा तिमीहरूले यहाँ देखिरहेको छ होला स्क्रिनमा, कपी कमान्ड भित्र के छ, स्पेसिफाई बेस पोइन्ट, तिमीले एउटा बेस पोइन्ट दिनुपर्छ। मैले यहाँ जहाँ सेलेक्ट गर्दै पनि पाइयो। अब त्यस पछाडि बेस पोइन्ट सेलेक्ट गरिसके पछाडि मेरो माउस चलाउँदाखेरि यो यसरी चल्छ है, तिम्रो यो मेरो कर्सर मुभ भइरहेको छ र सँगसँगै मेरो यो के भन्छ अरे यो मेरो बल्ब पनि के भइरहेको छ त, मुभ भइरहेको छ। अब मैले बल्बलाई कहाँ राख्ने, लेट्स से मैले एउटा यहाँनिर राख्ने भनेर मैले यसरी बल्ब राखेँ है। अझै पनि मैले राखिरहन पाउँछु। मैले जति क्लिक गर्दै गएँ त्यति मेरो के हुन्छ त, यो मेरो राख्दै गर्न पाउँछु यसरी। दिस इज माई कपी, यसरी जति क्लिक गर्दै गयो यति। र कन्ट्रोल सी र कन्ट्रोल भीमा चाहिँ के, कन्ट्रोल सी कन्ट्रोल भी र यो कपी कमान्डमा के फरक छ त भन्दाखेरि कन्ट्रोल सी भनेको हामीले नर्मल्ली युज गरिराख्ने हो। जस्तै एउटा ड्रइङबाट अर्को ड्रइङमा, जस्तै अब मैले के छ त, जस्तै यो ड्रइङ मसँग छ, तिमीलाई त नयाँ ड्रइङ आउँछ भने नयाँ ड्रइङमा तिमीले सिम्बल बनाइराख्नु जरुरी छैन क्या। तिमीले के गरिदिने, यहीँबाट बनाएको सिम्बल चाहिँ टिप्दिने। यो ड्रइङमा त सबै बनाएको छ नि, वाल लाइट पनि बनाएको छ, पंखा पनि बनाएको छ भनेपछि मैले तिमीहरूलाई अब के गरिदिएँ, सबै स्याम्पल दिइसकेँ। तिमीहरूलाई चाहिने चिज जम्मै आइसक्यो। अब तिमीहरूले नयाँ ड्रइङ बनाउँदाखेरि तिमीहरूले सिम्बल अथवा ब्लक बनाइराख्नु परेन। यसलाई के गर्ने, कन्ट्रोल सी कन्ट्रोल भी, यो ड्रइङबाट कपी गर्ने, अर्को ड्रइङमा लगेर पेस्ट गर्ने। लेट्स से यहाँ चाहिँ मैले अर्को ड्रइङ बनाएँ यहाँनिर, यो जस्तै यो ड्रइङ र यो ड्रइङमा मैले नयाँ ड्रइङको पेज खोलेको थिएँ। अलिकति फरक छ, यहाँ चाहिँ यस्तो ग्रिड लाइन जस्तो देखेको छ। यो ग्रिड लाइन भनेको यहाँबाट अन अफ गर्न मिल्छ, त्यसले खासै फरक पार्दैन है। ग्रिड भनेको तिम्रो हाम्रो ग्राफ पेपरमा चाहिँ ड्रइङ बनाउँछौ कि ऊ पेपरमा बनाउँछौ भन्ने मात्रै हो। तिम्रो चाहिँ सादा पेपरमा बनाउँछौ ड्रइङ भन्ने मात्रै हो, त्यो के फरक छैन। जस्तै मैले के गर्न सक्छु, अब यहाँबाट चाहिँ मैले कन्ट्रोल सी कन्ट्रोल भी, कहाँ गयो ल, यत्रो ठुलो भएछ यो। यसलाई चाहिँ अब मैले के गर्न सक्छु त, स्केलिङ, एउटा ड्रइङबाट अर्को ड्रइङमा लाँदा चाहिँ स्केल नमिल्न सक्छ फेरि, तर नमिले पनि केही प्रब्लम भएन। हामीसँग के छ त, स्केल भन्ने चाहिँ हामीसँग कमान्ड छ। स्पेसिफाई बेस पोइन्ट, एउटा बेस पोइन्ट दिदिउँ र यसलाई कति गरौँ, 0.01 गरौँ, इन्टर। ल, एउटा ड्रइङबाट अर्को ड्रइङमा चाहिँ के भयो त, यसरी मैले सिम्बलहरूलाई कपी पेस्ट गर्न सक्छु। सो कन्ट्रोल सी कन्ट्रोल भीले गर्न मिल्छ। यो कपी कमान्डले चाहिँ के मिल्दैन त, गर्न मिल्दैन। किन भन्दाखेरि कपी कमान्डमा चाहिँ मलाई बेस पोइन्ट चाहिन्छ र बेस पोइन्ट त मैले एउटा ड्रइङबाट अर्को ड्रइङमा गर्न मिल्दैन। र फाइदा के छ, अर्को एउटा पनि भनिहालेँ मैले तिमीहरूलाई। कपी कमान्डको चाहिँ फाइदा के छ भन्दा, कपी कमान्डको काम तिमीहरूको दुइटै एउटै गर्छ, तर चाहिँ कपी पेस्ट नै हो। तर यसको फाइदा के छ त भन्दा चाहिँ कपी कमान्डको यहाँहरु चाहिँ म यहीँबाट युज गरेँ। जस्तै यो जुन हाम्रो एमसीबी बक्स छ, यो एमसीबी बक्सको सिम्बल हो हाम्रो डिस्ट्रिब्युसन बोर्डको। डिस्ट्रिब्युसन बोर्ड त हरेक फ्लोरमा चाहिँ हामीले कसरी राखिन्छ त भन्दा हरेक फ्लोरमा लोकेसन एउटै के, पोजिसन एउटै। यो किन गर्नुपर्छ त भन्दा यसको चाहिँ दुईटा रिजन छ। एउटा तिमीले जस्तै तल्लो फ्लोरमा जति लेभलमा राखेको छौ माथिल्लो फ्लोर पनि त्यही पोजिसनमा राखेको छौ भने चाहिँ तिम्रो वायर एउटा बोर्डबाट अर्को बोर्डमा जाँदाखेरि चाहिँ तिम्रो वायरको कस्ट घट्छ, लामो हुन आउँदैन, त्यो सर्टेस्ट डिस्टेन्स हुन आउँछ। हाइट मात्रै भयो, बिल्डिङको हाइट नै तिम्रो के भयो त, जस्ट टोटल डिस्टेन्स भयो। तर तिमीले अरू पोजिसनमा लैजान्छौ भने तिम्रो चाहिँ एमसीबी त्यो डिस्ट्रिब्युसन बोर्ड टु डिस्ट्रिब्युसन बोर्ड ट्राभल गर्ने वायरको पाथ के हुन्छ, लामो हुन आउँछ। अर्को भनेको के पनि हो त भन्दा तिमीले चाहिँ फ्लोरमा त तिम्रो केही भइहाल्यो, तिमीलाई चाहिँ एमसीबी झार्नु पर्यो, एमसीबीहरूलाई चाहिँ तिमीले त अन अफ गर्नु पर्यो भने तिमीले एउटा फ्लोरमा चाहिँ लोकेसन चाहिँ तिमीलाई चाहिँ थाहा छ भने अर्को फ्लोरमा पनि त्यही हुन्छ भन्ने थाहा भयो नि त। नत्र भने त के भयो, तिम्रो के बाइचान्स केही एक्सिडेन्ट भइहाल्यो भने तिमीले चाहिँ एमसीबी बोर्ड खोज्दै हिँड्नु पर्यो क्या। सो एकै ठाउँमा एउटै पोजिसनमा राख्दाखेरि चाहिँ के हुन्छ त, राम्रो, बेटर। तिमीलाई थाहा हुन्छ चाहिँ एउटा फ्लोरमा थाहा छ भने अरू फ्लोरमा पनि त्यही छ।
र अब त्यही भएर कपी गर्दाखेरि चाहिँ अब के हुन्छ, जस्तै मैले कहाँ कपी गरेँ भन्दा यो उसले राखेको कहाँ छ, यो भर्याङको साइडमा राखेको छ भने यसलाई कपी गर्दाखेरि यदि मैले CO कपी कमान्डबाट मैले कपी गर्दैछु, कपी, अब यसले के भन्दैछ, स्पेसिफाई बेस पोइन्ट मैले यहाँ दिएँ। अब यो मेरो माउसको कर्सरबाट चाहिँ के भयो, यो चाहिँ आफै मुभ भयो भनेपछि मैले भर्याङको साइडमा राख्नु छ भने फर्स्ट फ्लोरमा यहाँ यसमा कहाँ रहेछ मैले राख्ने, भर्याङको साइडमा भनेपछि डिफरेन्स पोइन्ट मेरो कुन हो, अघि मैले जुन चुज गरेको थिएँ त्यस्तै सिमिलर रेफरेन्स पोइन्ट चुज गरौँ, मेरो एक्ज्याक्टली लोकेसन सेम हुन्छ है। ल यो हो नि त मेरो, होइन है, एक्ज्याक्टली सेम पोजिसन ड्रइङमा नेट तरिकाले। तर मैले कन्ट्रोल सी कन्ट्रोल भी गर्दैछु भने चाहिँ यो ठ्याक्कै यही पोजिसनमा आउन सक्छ, अलिकति यता सिफ्ट हुने, अलिकति चाहिँ अर्कोतिर सिफ्ट हुने हुनसक्छ, कन्ट्रोल सी। सो कन्ट्रोल भी मैले यसरी क्लिक गर्दाखेरि चाहिँ ठ्याक्कै यो चाहिँ अलिकति एक्ज्याक्ट पोजिसनमा नबस्दिन सक्छ। अनि मैले के गर्नुपर्छ, यसलाई हुन त केही फरक पर्दैन, त्यो चाहिँ अल्टिमेटली तिम्रो इन्स्टल गर्ने बेलामा त मान्छेले के गर्छ भन्दा त्यो एकै ठाउँमा नै राख्छ, एउटै पोजिसनमा राख्छ होइन। तर यो ड्रइङमा देखाउँदा पनि चाहिँ क्लियर नेट देखाउने कि सफा देखाउनको लागि चाहिँ पोजिसन राम्रो देखाउनको लागि हामीसँग COPY कपी कमान्डले चाहिँ के गर्छ, हेल्प गर्छ। र अर्को पनि तिम्रो चाहिँ जस्तै अब यो बेडरुम र यो बेडरुम त सेम छ, हेर त, यो बेडरुम र यो बेडरुम हाम्रो फर्स्ट फ्लोरमा भएको र सेकेन्ड फ्लोरमा भएको बेडरुम सेम छ नि त भनेपछि त्यस्तो केसमा पनि के हुन्छ, कपी कमान्डले चाहिँ के गर्छ, एकदमै हेल्पफुल हुन्छ। अब यसको लागि मैले के गर्न सक्छु त, मैले COPY कपी कमान्डमा जस्तै के राखेको छ यहाँ, मैले सबैलाई के गरिदिने, यसरी क्लिक गर्ने, एउटा क्लिक अर्को क्लिक मल्टी सिलेक्ट गर्दै जान्छ। अटोक्याडमा यो फाइदा छ, मैले एउटा सिलेक्ट गर्दा अर्को चाहिँ अनसिलेक्ट हुँदैन, तिमीले चाहिँ क्लिक गर्यो भने त्यो सिलेक्ट भइरहेछ, एकछिनपछि अर्को सिलेक्ट गर्यो भने त्यो पनि सिलेक्ट भइराखेछ है। हाम्रो नर्मल कम्प्युटरको पुरा अटोक्याडमा फरक के छ यसरी। ल मैले यो एज अ होल नै कपी गर्न चाहेँ, एउटै एरिया छ भने त्यो सेम हो सबै भने त्यस्तो बेलामा चाहिँ मैले के गर्न सक्छु, यिनीहरूलाई अब के गरिदिने त, कपी कमान्ड दिने, COPY कपी कमान्ड। अनि यसको लागि बेस पोइन्ट कहाँ दिने त, ढोकाको कुना, र अब यसलाई लिएर गएर यो खाली ठाउँमा जस्तै हेरी यहाँनिर कहाँ थियो मेरो अहिले बेस पोइन्ट, ढोकाको कुना थियो, ढोकाकै कुनामा राखिदिएँ मैले, लगाएर त ठ्याक्क बस्यो नि। सो कपी कमान्डको फाइदा यो छ। र अटोक्याडको पनि हाम्रो लागि इलेक्ट्रिकल ड्रइङ अटोक्याडमा गर्दाको सबभन्दा इम्पोर्टेन्ट फाइदा यही हो। ड्रइङ चाहिँ के हुन्छ भन्दा सिमेट्रिकल हुन्छ धेरै जसो होइन, आर्किटेक्चर तल्लो फ्लोर जस्तो माथिल्लो फ्लोर पनि त्यस्तै हुन्छ भनेपछि हामीले एउटा फ्लोरमा चाहिँ हामीले इलेक्ट्रिफिकेसन गरिदिसके पछाडि सबै चिज कम्प्लिट गर्छौँ, हामीले के हुन्छ त, कपी चाहिँ सजिलै अर्को घरमा निकालिराख्नै परेन, सुसी लगाएर कपी गरिदिए हुन्छ। अटोक्याडको एकदम फाइदा भनेको यही हो मेन। र यो र ड्रइङ क्लियर हुने, यो गरिसके पछाडि यसमा चाहिँ सो कपी कमान्ड भनेको यति नै हो हामीलाई चाहिने। अर्को कट पेस्ट भन्ने पनि छ, कट पेस्ट पनि बुझिहाल्छौ तिमीहरूले, एउटाबाट कट गर्ने अर्कोमा लाने। हामीलाई चाहिने मेन दुईटा यो भयो। अर्को एउटा चाहिँ कमान्ड अब चाहिँ रोटेट कमान्ड भन्ने छ। सो ROTAT रोटेट। रोटेटले चाहिँ के गर्छ भन्दा मैले चाहिँ यो स्विचलाई चाहिँ यहाँ यसरी जस्तै यो स्विच भन्दा नि पावर सकेटमा चाहिँ अझ राम्रो होला, पावर सकेट, यो पावर सकेटको सिम्बल हो। यो पावर सकेटलाई चाहिँ मैले कपी गर्ने भए कन्ट्रोल C, र मैले अब कहाँ राख्नु पर्ने भयो त भन्दा मेरो चाहिँ लेट्स से यो ढोकाको यो भित्तामा माथिपट्टि फर्केर कन्ट्रोल V यसरी राख्ने भने राख्न त यसरी पनि पाइयो होइन, मेरो ड्रइङ हो कि मतलब हो र यसलाई कनेक्सन, यो त सिम्बल मात्रै हो, राख्नलाई यसरी पनि राख्न त पाइयो। तर अलिकति बेटरको लागि मेरो त यो बेस हो होइन, पावर सकेटको यो बेस हो, यो भित्तापट्टि फर्किनु पर्ने भन्छौ भने ड्रइङलाई राम्रो अलिकति राम्रो देखाउनको लागि मैले यसलाई के गर्नुपर्ने हुन्छ, रोटेट गर्नुपर्ने हुन्छ। रोटेटको लागि पनि हाम्रो के छ त, अहिलेको जस्तै सेलेक्ट द अब्जेक्ट ROTA रोटेट, यहाँ आयो माथि नै रोटेट क्लिक गरौँ अथवा ROTAT हानेर इन्टर गरौँ, दुइटै एउटै नै हो। स्पेसिफाई बेस पोइन्ट दिउँ र यसलाई माउससँगै घुमाइदिउँ, एउटा अप्सन ठिक छ, माउससँगै घुमाएर यति पुऱ्याउँला, यसलाई यति पुऱ्याएँ मैले माउससँगै घुमाएर। अथवा मैले अर्को अप्सन मसँग के छ, सेलेक्ट द अब्जेक्ट ROTAT रोटेट इन्टर, त्यस पछाडि एङ्गल स्पेसिफाई बेस पोइन्ट दिने र एङ्गल दिने, एङ्गल कति दिउँ त 90 डिग्री इन्टर, ल यस्तो आयो। अनि अर्को 90 डिग्रीले भएन छ, फेरि के गर्न सक्छु मैले, अझै अर्को एङ्गल दिएर यसलाई घुमाउन सक्छु। सो मसँग रोटेट गर्नलाई दुईटा अप्सन छ, एउटा चाहिँ माउसबाटै तिमीले चाहिँ रोटेट गर्ने, अर्को भनेको एङ्गलबाट, त्यो दुईटा देखाउनको लागि मात्रै हो। अब चाहिँ मैले माउसबाटै गरेँ रोटेट, स्पेसिफाई बेस पोइन्ट यो। सो
ल अब यसलाई के गरौँ यो त क्लियर देखाउनु पर्यो ठ्याक्क यहाँनिर राखौँ भित्र नछिनौँ ल यति भयो अब रोटेट पनि जानियो सो सिम्बल बनाइयो सिम्बललाई हामीले रोटेट गर्न जान्यौँ कपी गर्न जान्यौँ स्केलिङ गर्न जान्यौँ अब हाम्रो काम के छ त भन्दा नम्बर पत्ता लगाउने नम्बर पत्ता लगाउनको लागि हामीलाई चाहिँ के चाहिन्छ त भन्दा एरिया चाहिन्छ सो एरिया अब हामीले के भन्न सक्छौँ चाहिँ भन्दा यो आर्किटेक्टहरूलाई जसले ड्रइङ दिन्छ उसलाई मलाई चाहिँ हरेक रुमको चाहिँ एरिया चाहिँ स्पेसिफाई गरेर दे है तेरो ड्रइङमा भन्न सक्छौँ एउटा सजिलो त उपाय उनीहरूले नै गरेर दिइदिन्छन् किन भन्दा उनीहरूलाई चाहिँ यति डिटेलिङमा बनाउनु पर्छ कि यति यो मात्रै होइन यो त उनीहरूको 2D ड्रइङ हो उनीहरूले 3D पनि बनाउनु पर्छ र उनीहरूले त्यो मात्रै नभइकन यो हाम्रो यो जुन छ नि स्केलिङमा बनाउनु पर्छ यो हाम्रो ड्रइङलाई र यो सबै दिनुपर्ने हुनाले तिम्रो चाहिँ यो स्केलमा दिनुपर्ने हुनाले उनीहरूलाई डाइमेन्सन र एरियाहरूको र एउटा अप्सन के रह्यो उनीहरूलाई नै एरिया निकालेर दियो भने उनीहरूले सर्लक्क राखिदिन्छन् उनीहरूलाई त्यति गाह्रो कुरो पनि हुन्न र यदि दिएन भने हामीसँग अप्सन के रह्यो त एउटा चाहिँ हेरियो डाइमेन्सन चाहिँ लाई चाहिँ के गर्ने डाइमेन्सनबाट चाहिँ हामीले लेन्थ र ब्रेथ हेर्ने अनि लेन्थ र ब्रेथ हेरेर यो दुईटा चाहिँ रहेछ भने यो र हेरी यो तीनटा माथिको हेरियो ल 13 फिट 5 इन्च र हेरियो 10 फिट 6 इन्चलाई चाहिँ के गरिदिने मल्टिप्लाई गरिदिने एउटा अप्सन रह्यो अर्को अप्सन मैले तिमीहरूलाई के दिएँ रेक्ट्याङ्गल दिएँ यो चाहिँ टिप चाहिँ हामीलाई चाहिँ अब के छ जस्तै कुनै कुनै ठाउँमा त चाहिँ सर्लक्क नआउन सक्छ भने त्यो ठाउँमा चाहिँ हामीले के गर्न सक्छौँ रेक्ट्याङ्गलहरूको चाहिँ कम्बिनेसन बनाउन सक्छौँ कि यहाँ त सबै सिमेट्रिकल छ यो होइन यो ड्रइङमा खासै यो जाएन जस्तै मैले हेरेँ यहाँनिर हेरियो मेरो यो छ नि यो कौशी विन्डोबाट यो ढोकाबाट बाहिर निस्किसिन् कौशी यो कौशीको चाहिँ मलाई एरिया चाहियो अब यहाँ त लेन्थ र ब्रेथले त सिधै आउँदैन र निकाल्न पनि गाह्रो छ अब यस्तो केसमा चाहिँ मैले के गर्न सक्छु त रेक्ट्याङ्गलहरूको चाहिँ सानो सानो चाहिँ के गरिदिने बक्स बनाइदिने कि सो एउटा मेरो यो रेक्ट्याङ्गल भयो अनि अर्को मेरो सो यो रेक्ट्याङ्गल भयो अब यो दुईटाको एरियाको कम्बिनेसन चाहिँ मेरो के हो त मेरो इफेक्टिभ एरिया हो जुनलाई मैले के गर्नुपर्छ इलिमिनेसन गर्नुपर्छ भने अब रेक्ट्याङ्गल बनाउने अब एरियाको लागि ड्र अ रेक्ट्याङ्गल अनि क्लिक द रेक्ट्याङ्गल अनि कन्ट्रोल 1 यसले के दिन्छ त प्रोपर्टिजलाई चाहिँ स्पेसिफाई गर्छ र यहाँ एरिया 5346 स्क्वायर इन्च भनेर देखाएको छ यो मैले टिपी राख्ने मैले एक्सेल सिटमा काम गरेको छु भने यो टिपी राख्ने यो अनि प्लस मलाई के चाहियो त यो पनि चाहियो कन्ट्रोल 1 अहिलेको के थियो मेरो 5000 समथिङ थियो अबको मेरो के छ 736 छ भनेपछि 5736 चाहिँ मेरो के हुने भयो टोटल एरिया यो राखेर मैले नम्बर निकाल्न सक्छु सो मसँग एरिया निकाल्ने पनि के भयो त अप्सन भयो अब यो निकाल्दा फेरि एउटा ख्याल के गर्नुपर्छ त भन्दा जस्तै मेरो दुईटी क्लिक भयो र अब मैले कन्ट्रोल 1 गरे भने यहाँ मेरो भ्यारिज भनेर एरिया देखाउँदैन एउटा मात्र एकचोटीमा एउटा मात्रै सिलेक्ट हुनुपर्छ डबल सिलेक्सनले हुँदैन र सिलेक्सन गरिसकेपछि मैले यसलाई अनसिलेक्ट गर्नको लागि के गर्न सक्छु स्केप इज द मोस्ट इम्पोर्टेन्ट बटन तिम्रो चाहिँ एउटा हात चाहिँ तिम्रो एउटा औँला चाहिँ एउटा हात माउसमा एउटा हात स्केपमा हुन्छ तिमीले कमान्ड दिँदा फेरि चाहिँ तिम्रो किबोर्डमा हुन्छ कमान्ड दिएन भने स्केपको माथि तिम्रो औँला राखिराख्ने तिमीले स्केप चाहिँ जतिखेर पनि के गर्ने त दबाइराख्ने किन भन्दा अटो क्याडमा चाहिँ के छ तिमीले एउटा कमान्ड दियौ जस्तै मैले यसलाई चाहिँ कन्ट्रोल सी भन्ने दिए भने यसलाई कन्ट्रोल सी भन्ने दिए भने यो कमान्डबाट म कहिले पनि के हुँदैन आउटै हुँदैन अन्टिल मैले स्केप नदबाएसम्म है स्केप नदबाएसम्म जस्तै अघि हाम्रो कपीमा पनि देखिएको थियो सो कपी बेस पोइन्ट दिए ल यो छ नि अब यो यसबाट चाहिँ स्केप हुनको लागि मलाई के छ त यो मैले यहाँ एक ठाउँमा कपी गरेँ अब ल फेरि पनि आइरहेछ अब फेरि कपी पनि आइरहेछ यसलाई कमान्डबाट स्केप हुने भनेको सधैँ स्केप मात्रै छ ल यति भइसके पछाडि हामीलाई लगभग सबै थोक चाहिँ हामीले चाहिने ड्रइङ चाहिँ लगभग हामीले यति चिजले मात्र यति 4वटा कमान्ड र यति चिजले हाम्रो प्र्याक्टिसले चाहिँ अब हामीले के गर्न सक्छौँ ड्रइङ कम्प्लिट गर्न सक्छौँ यो बाहेक अलिकति थाहा पाइराख्नु र चाहिँ अलिकति इम्पोर्टेन्ट भनेको चाहिँ अर्को के हो त भन्दा चाहिँ हाम्रो के अरे अप्सन भनेको चाहिँ के अरे कमान्ड हामीलाई चाहिने भनेको एउटा हो ग्रुप
जस्तै यहाँनिर ग्रुप भनेको छ, यो ग्रुप बनाउनको लागि तिम्रो ग्रुपले चाहिँ के गर्छ भन्दा ग्रुप इज सिमिलर टु ब्लक, ब्लक जस्तै हो तर के गरिदिन्छ, जस्तै मैले यतिलाई चाहिँ फरक के छ त भन्दा यतिलाई मैले ग्रुप गरेँ यहाँनिर GROUP ग्रुप। सो अब मैले क्लिक गर्दाखेरि यो सबै भएको छ। अब यसलाई मैले कन्ट्रोल C कन्ट्रोल V गरेँ भने अब मैले यहाँ क्लिक गरेँ भने यो एउटै होइन, ब्लक र ग्रुपको फरक थाहा पायो नि तिमीहरूले होइन। ब्लकमा चाहिँ के थियो, यदि मैले त्यसलाई ब्लक बनाइदिएको भए त्यो एउटै हुन्थ्यो, एउटै इलिमेन्ट जस्तो। तर ग्रुप चाहिँ यो यति 5 वटाको चाहिँ मैले एउटा ग्रुप बनाएको भनेको। अब ग्रुपको फाइदा के छ त भन्दा तिम्रो अब यो हाम्रो सानो बिल्डिङ छ होइन, तिम्रो चाहिँ कपी गर्ने बेलामा हामीलाई 4-5 वटा एलिमेन्ट चाहिँ खासै फरक चाहिँ परेन भन्ने हुन्छ। तर ठुलो बिल्डिङ छ भने हाम्रो ठुलो बिल्डिङमा चाहिँ के गर्ने त भन्दा ग्रुप बनाएर छोडिदिने, अनि त्यो ग्रुपलाई चाहिँ एकचोटि क्लिक गर्दाखेरि के हुन्छ त भन्दा मिस्टेक हुने चान्स अलिकति कम हुन्छ, ग्रुप बनायो भने सजिलो हुन्छ। अब ग्रुपलाई हटाउनु पनि तिम्रो चाहिँ ग्रुपलाई हटाउनको लागि हामीसँग कमान्ड छ अनग्रुप, ग्रुप अनग्रुप, त्यो पनि तिमीहरूले चाहिँ युज गर्न सक्छौ ड्रइङ गर्ने बेलामा। ब्लकको लागि पनि तिमीले यदि अनब्लक गर्नु पर्यो भने त्यसको लागि अप्सन छ हामीसँग चाहिँ के भन्छ अरे अनब्लक, UNBLOCK अनब्लक। अर तिमीलाई चाहिँ ग्रुप र जस्तै अब यो त हामीलाई थाहा छैन, यो ग्रुप र ब्लक सुरुमा हेर्ने बित्तिकै त चाहिँ भन्न सकिँदैन त ग्रुप र ब्लक कुन हो भनेर भन्छ, कमान्डले काम नगर्न सक्छ। जस्तै ब्लकलाई चाहिँ तिमीले अनग्रुप कमान्ड हान्यो भने त्यो काम गर्दैन। त्यस्तो बेलामा चाहिँ हामीसँग एउटा एक्सप्लोर भन्ने अप्सन छ, एक्स दबाउ तिम्रो सुरुमा एक्सप्लोर भन्ने आउँछ, सेलेक्ट गरेर एक्स हान्दै तिम्रो चाहिँ के भइदिन्छ त सबै भयभरको चाहिँ एक्सप्लोर हुन्छ त्यसमा। ल हेर त मैले यहाँनिर क्लिक गरेँ हेरियो फ्यानलाई, फ्यान एउटै छ। अब मैले यसलाई एक्स हान्ने र एक्सप्लोर भनिदिएँ भने अब मेरो चाहिँ यो कतिवटा चिजले बनेको छ सबै यहाँनिर बन्छ। तिम्रो के रहेछ दुईटा यो सब छुट्टै छुट्टै एलिमेन्ट भनिदियो। एक्सप्लोरले चाहिँ त्यस्तो काम गर्छ। अब एक्सप्लोर चाहिँ फेरि अलि विचार पुर्याउनुपर्छ युज गर्ने बेलामा। अब यहाँ त एकदम बनाएको छ यसले, सबै तिम्रो के भइदियो त एउटै एलिमेन्ट भइसक्यो, यो चाहिँ विचार गर्नुपर्छ है। सो अब चाहियो हामीलाई नम्बर एरिया पनि निकाल्न जानिसक्यौँ हामीले, नम्बर कति राख्ने भन्ने छ। नम्बर कति राख्ने भन्नेमा चाहिँ तिमी हामीसँग के नलेज हुनुपर्छ त एउटा भन्दा चाहिँ लक्स कति चाहिन्छ भन्ने नलेज हुनुपर्छ। त्यो टेबलबाट चाहिँ सरले दिनुभएको छ अरे टेबल, त्योबाट युज गर्ने हो। र त्यस पछाडि हामीले पावर सकेट राख्ने हो। र अर्को चाहिँ अब ड्रइङको लागि चाहिँ यति मात्रै हो। अब हामी मेन इलेक्ट्रिफिकेसनमा चाहिँ अलिकति जाउँला। यो ड्रइङमा चाहिँ केही छ मैले फेरि भनिदिनु पर्ने केही भने भनिहाल त ड्रइङ गर्नलाई चाहिँ। हजुर उजलाई के सिलेक्ट गरेर कन्ट्रोल 1 गर्दाखेरि प्रोपर्टिजमा मेरो के रे एरिया नै देखाएन त। यहाँ प्रोपर्टिजहरु अरु देखायो, एरिया चाहिँ देखाएन के। एरियाको साइडमा भेरिज भन्यो। हजुर एरिया लेखेको साइडमा चाहिँ तिम्रो VARIS भेरिज भनेर भनेको छ छैन सर। जेनरल भनेर प्रोपर्टिजहरु एरिया नै देखाएन के, अरु देखायो, एरिया चाहिँ देखाएन के प्रोपर्टिज। स्क्रोल गर न अलि तल होला एरिया, स्क्रोल गर त त्यसलाई तल लैजाऊ त। देखाएन? त्यसलाई स्केप गर फेरि एकचोटि, स्केप त्यसलाई कट गर, स्केप गर, अनि जुन रेक्टेंगलको हो त्यसलाई फेरि क्लिक गर, अनि फेरि चाहिँ कन्ट्रोल 1 गर त आउँछ। एउटा मात्रै सिलेक्ट हुनुपर्छ, दुईटा सिलेक्ट भयो भने आउँदैन भनेको थिएँ मैले अघि। यहाँ जस्तै मैले देखाइदिएँ तिमीलाई एकचोटि, तिमी बोर्डमा हेर कम्प्युटरमा। त्यसलाई कन्ट्रोल 1 मैले दबाएँ भने यो बेलामा चाहिँ मेरो एरियाजमा चाहिँ भ्यारिज भनेर आउँछ, किनभने मेरो दुईटा सिलेक्ट भएको छ कि। यहाँ पोलिलाइनमा पनि यहाँ 2 लेख्छ है होइन। अब मैले स्केप गरेँ र एउटा मात्रै सिलेक्ट गरेँ र कन्ट्रोल 1 गरेँ भने अब चाहिँ मेरो के आउँछ त एरिया आउँछ। स्क्रोल चाहिँ गर्नु पर्यो तलपट्टि, अहिले तल छ यहाँ एरिया। यो पोलिलाइन लेखेको ठाउँमा केही पनि नम्बर आएको छैन नि यहाँनिर। एउटा मात्रै सिलेक्ट हुँदाखेरि चाहिँ यस्तो हुन्छ। मल्टी सिलेक्ट भयो भने चाहिँ तिम्रो हुन्छ। र अर्को चाहिँ एउटा अर्को पनि जस्तै अब हामीलाई त त्यति धेरै इम्पोर्टेन्ट हुँदैन यो चाहिँ लेयर भन्ने कन्सेप्ट, तर चाहिँ आर्किटेक्टहरुले चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ ड्रइङ बनाउने बेलामा, कम्प्लेक्स ड्रइङ बनाउने बेलामा। यो लेयरमा चाहिँ के छ त भन्दा जस्तै हेरियो यो छुट्टै छुट्टै चाहिँ तिम्रो चाहिँ यो वाल भयो, वालको लागि यहाँ लेखेको छ। यहाँ मैले हेरेँ यो क्लिक गर्दाखेरि हेर यहाँनिर लेयर्स भन्नेमा तिम्रो कम्प्युटरको माथिपट्टि यहाँ लेयर्स भन्नेमा 9 इन्च वाल भनेर आएको छ। जस्तै मैले हेरेँ विन्डोमा क्लिक गरेँ भने यसले डोरमा क्लिक गरेँ भने किन यसले बनाएन चाहिँ क्या ब्लकै। 9
सो विन्डो, यो विन्डोमा मैले माथि यहाँको विन्डोमा क्लिक गर्दाखेरि यसरी विन्डो भन्ने लेयर आएको छ, लेयरमा विन्डोज भन्ने आएको छ। जस्तै अब डोरमा पनि आउनुपर्छ, डोर आयो, अघि किन आएन यो डोर आयो, अहिले डबल क्लिक भएको रहेछ क्या अघि। सो अनि डाइमेन्सनमा क्लिक गऱ्यो भने यहाँनिर साइड डाइमेन्सन भनेर छ, सबै छुट्टै छुट्टै लेयरमा चाहिँ तिम्रो बनाएको हुन्छ। यो चाहिँ किन हो त भन्दा तिम्रो एउटा चाहिँ तिम्रो छुट्टै ड्रइङमा छुट्टिन्छ, तिम्रो चाहिँ छुट्याउन सजिलो हुन्छ क्या, त्यो प्रत्येक लेयरलाई तिमीले छुट्टै आफ्नो कलर चुज गर्न पाउँछौ र तिम्रो छुट्टिन्छ। अब हामीले पनि चाहिँ लाइटको लागि एउटा चाहिँ लेयर हैन, अनि पावर सकेटको लागि अर्को लेयर अनि गर्न सक्छौं हैन। अब बट त्यति धेरै हाम्रो लागि त त्यति धेरै इम्पोर्टेन्ट छैन, किनभने हामीले लाइट र पावर सकेटको लागि चाहिँ छुट्टै छुट्टै नै चाहिँ हाम्रो के गरिदिइहाल्छौँ, हामीले छुट्टै छुट्टै नै ड्रइङ गर्छौँ। हामीले एउटैमा चाहिँ यहाँ गर्न चाहिँ पावर सकेट एउटैमा राखेको छ, यो जस्तै यो जसले गरेको उनले, तर यो नगर्ने तिमीहरूले गर्दाखेरि सधैँ के गर त चाहिँ यो लाइटलाई छुट्टै र पावर सकेटलाई छुट्टै गर, र पावर सकेटै भएको ठाउँमा चाहिँ तिमीले एसी को लागि चाहिँ राख्न चाहिँ सक्छौ, एसी को सकेटहरू है, त्यो चाहिँ गर्नु पर्यो। यो किन त भन्दा यो एकदमै कम्प्लेक्स हुन आउँछ क्या ड्रइङ। यो त सानो रेसिडेन्सियल हो, तिम्रो कमर्सियल बिल्डिङमा त तिमीले सबै थोक एउटैमा राखिदियो भने एकदमै कन्जस्टेड, त्यो ड्रइङै बुझ्दैन, बुझ्न गाह्रो हुन्छ। त्यो हुनाले चाहिँ के गरिदिने, लाइटहरूलाई चाहिँ एउटामा गर्ने, अब यसको तल अर्को कपी गर्ने, अनि त्यसमा चाहिँ पावर सकेट युज गर्ने। सुरुमै यो तीनटा यो दिएकोलाई चाहिँ उसले के गरिदिने त तीन ठाउँमा कपी गरिदियो भने, अनि चाहिँ दुई ठाउँमा कपी गरिदियो भने एकचोटि पावर सकेटलाई एकचोटि उसलाई गर्न मिल्छ। र लेयर हाम्रो लागि चाहिँ कुन बेलामा चाहिँ इम्पोर्टेन्ट हुन सक्छ त भन्दा हामीले चाहिँ पावर सिस्टमको चाहिँ हामीले बनाउँदैछौँ भने, सिंगल लाइन डायग्राम बनाउँदैछौँ भने, जस्तो जेनेरेसन राखेर चाहिँ तिम्रो ट्रान्समिसन लाइन 132 केबी सिस्टम, 66 केबी सिस्टम, 33 केबी सिस्टम राखेर चाहिँ हामीले सिंगल लाइन डायग्राम बनाउँदैछौँ भने त्यो बेलामा चाहिँ हामीलाई के हुन सक्छ, लेयर चाहिँ इम्पोर्टेन्ट हुन सक्छ। त्यसले ड्रइङलाई निट देखाउने काम गर्छ। त्यो कसरी भन्दा हामीले चाहिँ जस्तै जेनेरेसनको लागि चाहिँ एउटा लेयर बनाउने, अनि ट्रान्समिसनको लागि एउटा लेयर, 132 केबी को लागि एउटा लेयर, 66 को लागि एउटा लेयर, 11 केबी को लागि एउटा लेयर, 400 को लागि एउटा लेयर बनायो भने चाहिँ ड्रइङ हेर्ने बित्तिकै के हुन्छ त भन्दा क्लियरली तिम्रो चाहिँ देखिन चाहिँ सजिलो हुन्छ कि त्यस्तो गर्न सकिन्छ। जस्तै त्यो कहाँ गरेको छ यहाँ यो जस्तै यो ड्रइङमा छ नि हैन, प्रत्येक भोल्टेज लेभललाई छोटे छोटे डिफ्रेन्ट कलर भनेको डिफ्रेन्ट भोल्टेज लेभल हो कि यसमा, यस्तो बनाउनु छ भने चाहिँ है। अब यो पनि यहाँ हेर्यो भने तिमीले चाहिँ हेर्दाखेरि यो कत्रो के किन बनाए जस्तो देखिन्छ, तर यो एक्चुअलीमा यो केही पनि छैन। यहाँ ड्रइङको कन्सेप्टबाट चाहिँ यो तिम्रो लाइन र तिम्रो चाहिँ जेनेरेटरको सिम्बल, ट्रान्सफर्मरको सिम्बल र लाइन बाहेक अरू केही पनि छैन यसमा। ड्रइङ बनाउनलाई सजिलो छ, तर नलेज यसमा चाहिँ के चाहिँ चाहिन्छ त भन्दा कहाँबाट के कनेक्ट भएको छ भन्ने चाहिँ के हुनुपर्छ, स्टडी हुनुपर्छ। अब यो स्टडी चाहिँ तिम्रो अनि कति किलोमिटर छ के छ भन्नेवाला डायग्रामहरू, यो चाहिँ अब हाम्रो प्योरली इलेक्ट्रिकलको स्टडी छुट्टै छ, सर्वेको स्टडी, अनि त्यस पछाडि तिम्रो चाहिँ ड्रइङ बनाउने छुट्टै छँदैछ। अब यो हामीले अगाडिको बनाउन सक्छौँ भने यो पनि बनाउन सक्छौँ, खासै केही पनि गाह्रो छैन है। अब लेयर भनेको त्यही नै हो। लेयरलाई चाहिँ हामीले थप्न बढाउन मिल्यो भने, जस्तै मैले अब लेयर प्रोपर्टिजमा गएर यहाँ लेयरको लिस्ट हुन्छ, यसरी नयाँ लेयरमा काम गर्ने हो भने मैले के भन्न सक्छु त यहाँनिर यो एड न्यू लेयर एड गर्ने छ। न्यू लेयरमा चाहिँ मैले के भन्न सक्छु, लाइटको लागि न्यू लेयर, लाइट युज भइसकेको रहेछ। अब यसलाई मैले एकछिनको लागि के भनौँ त, न्यू लेयरै भन्ने नि त, न्यू भन्ने, न्यू लेयर भन्दै भने अब मैले सो यसलाई मैले के गरौँ त, क्लिक गरौँ। सो क्लिक गरेपछि म अब न्यू लेयरमा अब मैले जे बनाउँछु त्यो मेरो के छ त न्यू लेयरमा चाहिँ बन्छ। र मैले न्यू लेयरमा बनाएँ यो र बनेर भयो के त भन्दा अब यसलाई मैले चाहिँ यो न्यू लेयरलाई मैले यहाँनिर यो लाइटमा, जस्तै यो लाइटमा मैले अफ गरिदिएँ, दिस विल लेयर टर्न अफ, टर्न द करेन्ट लेयर अफ। ल छोपियो, त्यो हिडन छ, त्यो डिलिट छैन। अब कुनै चिजलाई हामीले देखाउनु छैन कहिलेकाहीँ, मानलेट चाहिँ हामीलाई देखाउनु छैन भने त्यसलाई चाहिँ मैले के गरिदिन सक्छु त, मैले लेयरलाई अफ गरिदिन सक्छु, अनि पछि देखाउनु छ भने त्यसलाई लेयरलाई अन गर्ने। जस्तै अब यहाँनिर लाइटको लागि यो कुन लेयरमा छ, डिफरेन्स स्किप गरौँ, यो लाइट भन्ने लेयर, यो नि लाइट भन्ने लेयरमै रहेछ। जस्तै तिम्रो यो पावर सकेट चाहिँ तिम्रो पावर भन्ने लेयरमा रहेछ, अनि तिम्रो लाइट चाहिँ डेफ पोइन्ट्स भन्नेमा छ, फ्यान तिम्रो
यो लाइटको लागि चाहिँ एउटै लेयरमा काम गरेको रहेछ, दुईटा लेयरमा गरेको छ। कहीँ कहीँ चाहिँ तिम्रो डेफ पोइन्ट भनेको छ, कहीँ चाहिँ लाइट भनेको छ। लेट्स मैले अब के गर्नु एकचोटि पावर सकेटको लेयरलाई चाहिँ मैले अफ गरिदिउँ। यसलाई मैले स्विचमा हाल्ने हो। सो टर्न लेयर अफ। सो पावरको लेयरमा तिम्रो चाहिँ अझ के पनि रहेछ भन्दा त्यो वायरहरू मात्रै जुन कनेक्सन गरेको छ त्यसलाई मात्रै पावरको लेयरमा राखेको रहेछ, त्यो चाहिँ अफ भयो। अब यसलाई मैले अफ भएको जति लेयरलाई अन गरिदिउँ, न्यूलाई पनि अन गरौँ। सो पावरको लेयर यहाँ छ, पावरलाई पनि अन गरिदिउँ। अन गरिदिउँ भने पावरको लाइन चाहिँ देखिने भयो। ए यो चाहिँ कुन लेयरमा छ? पावरको लेयरमा भएर नि अफ भएन चाहिँ यो। ठिकै छ, केही प्रब्लम होला त्यसमा। सो भन्न खोजेको लेयरलाई अन अफ गर्दाखेरि हामीलाई फाइदा चाहिँ त्यो हुन्छ भनेको। अब जस्तै मैले यो ड्रइङमा पनि हामीलाई त डाइमेन्सन चाहिएन, डाइमेन्सन पनि मैले के गरिदिन सक्छु, अफ गरिदिन सक्छु। अफ भयो। मेरो ड्रइङ हेर्दाखेरि के हुन्छ त अनि क्लियर देखिन्छ यसरी। सो ल लेयर इज एनदर चाहिँ हामीलाई युज गर्न हुनुपर्छ, हुनसक्छ कहिलेकाहीँ। सो एउटा त्यो टुल छ। र अर्को भनेको चाहिँ जस्तै अस्ति ड्रइङको लागि चाहिँ एउटा हामीसँग ट्रिम टुल पनि छ। ट्रिम टुल भनेको चाहिँ कस्तो भन्दा मैले ड्रइङ बनाएँ र अब चाहिँ म के भन्छ अरे हामीलाई कुनै बेलामा चाहिन पनि सक्ने नचाहिन पनि सक्ने होइन, यो चाहिँ नभए पनि चल्ने खाले। अब त्यो चाहिँ म एक दुईवटा सिकाइदिइराखेको छु। द्याट्स नट त्यति धेरै इम्पोर्टेन्ट छैन हाम्रो लागि, चाहिँदैन। सो तैपनि जानिराख्दा ठिकै छ। अब मैले चाहिँ के गरेँ त, मैले एउटा ड्रइङ बनाएँ यसरी। सो र मैले लाइन चाहिँ मेरो के भयो त भन्दा ठ्याक्क यो चाहिँ रेडियस बन्नुपर्ने, यो डायमिटर बन्नुपर्ने, तर बन्यो के त भन्दा तलमाथि अलिकति बढी गइदियो भने यस्तो बेलामा चाहिँ मैले के गर्न सक्छु, मसँग ट्रिम टुल भन्ने छ, TRIM ट्रिम। ट्रिमले चाहिँ के गर्छ त भन्दा सेलेक्ट अब्जेक्ट्स। सो यो अनि सो ट्रिम टुल माथिबाट युज गरौँ, ट्रिम अनि इन्टर गर्ने। अनि त्यसपछि मैले यसरी चाहिँ अफ गरिदिएँ भने यसले चाहिँ ठ्याक्क यो क्रस सेक्सन पोइन्टबाट चाहिँ के गरिदिन्छ त तिम्रो अफ गरिदिन्छ। अब यसलाई पनि मैले के गर्न सक्छु, यसलाई पनि मैले ट्रिम, यो कमान्डबाट मलाई हट्नु छ भने मसँग दुईटा मात्रै भयो, मिलेन त्यसले। यो त ब्लक हो, ब्लकमा काम गर्दैन। ल अब यो कमान्डबाट मलाई स्किप गर्नु छ भने मैले के गर्नु पर्यो, स्किप दबाउनु पर्यो। सो दिस इज एनदर चाहिँ हामीलाई युज हुन सक्ने अर्को कमान्ड हो त्यो। सो यति नै हो। अरू चाहिँ अब तिमीहरूलाई के छ भन्दा अटोक्याडमा तिमीहरूलाई जान्नु छ भने तिमीहरूले अटोक्याड चलाउँदै जाने। अब यो त जति चलायो चाहिँ के हुन्छ त त्यति नै तिम्रो चाहिँ के हुन्छ त्यति फेमिलियर भन्ने हो। र यो भयो। अर्को एउटा चाहिँ अर्को के छ त भन्दा अब हामीलाई चाहिँ बजारमा इलेक्ट्रिकल अटोक्याड भनेर पनि छ, त्यो र यसमा के फरक छ भन्ने पनि एउटा जानिराखौँ, बुझ्न जरुरी छ त्यो। जस्तै यो होम पेज जुन छ त्यो यो होम पेज चाहिँ सबै अटोक्याडमा सेम नै हो र हामीले यो होम पेजबाट नै के गर्यौँ त सबै ड्रइङहरू गर्यौँ। र इलेक्ट्रिकल अटोक्याडमा चाहिँ त्यो अलिकति बढी क्यापासिटीको पनि छ। त्यसमा चाहिँ तिम्रो चाहिँ यता थर्ड फोर्थतिर गइसकेपछि मसँग छैन त्यो, भएको भए देखाउनु हुन्थ्यो। त्यसमा चाहिँ तिम्रो सिम्बलहरू चाहिँ जस्तै सर्किट ब्रेकरहरूको र प्यानलको डायग्रामहरूको तिनीहरूको चाहिँ सिम्बल अटोमेटिकल्ली त्यही पहिल्यैदेखि चाहिँ त्यहाँ छ। अनि तिमीले चाहिँ के गर्न सक्छौ, डाइरेक्ट सिम्बल युज गर्न मिल्छौ, सिम्बल युज गर्न सक्छौ। त्यो चाहिँ अब हामीलाई त्यति धेरै चाहिँ के छैन त, एक्स्ट्रा हामीलाई चाहिराख्नु पर्ने पनि छैन। हामीले यसैमा पनि के गर्न सक्छौँ, काम गर्न सक्छौँ। इलेक्ट्रिकल अटोक्याडहरू चाहिँ धेरै जसो मसिनको प्यानल ड्रइङ गर्नेहरूले चाहिँ युज गर्छ। अब तिम्रो चाहिँ त्यो हाम्रो प्यानलको ड्रइङ त तिम्रो एकदमै हुन्छ नि त। तिम्रो प्यानल भनेको चाहिँ कस्तो हो त भन्दा तिमीले हाम्रो त्यो स्विच गियरको ल्याबभित्र कहिले छिरेको छौ भने त्यहाँभित्रमा चाहिँ एकदम त्यो सानो ठाउँमा पनि धेरै नम्बर्स अफ वायर्सहरू आएको हुन्छ। एकदम स्पेसिफाइड ड्रइङहरू देखाउनको लागि चाहिँ तिनीहरू युज गर्दाखेरि अलिकति फेयर हुन्छ भन्ने मात्रै कुरो हो। त्यसमा एउटा कस्तो छ त भन्दाखेरि जस्तै मैले यसबाट त देखाउन मिल्दैन, तर त्यसको फरक बुझाउनको लागि मैले तिमीहरूलाई इलेक्ट्रिकल अटोक्याड र त्यसको चाहिँ गर्न चाहिँ सायद त्यसमा इस्टिमेटको लागि पनि चाहिँ टुल छ भनेको छ। इस्टिमेट भनेको चाहिँ जस्तो कस्तो भन्दा हामीले नम्बर अफ लाइट युज गरिसकेपछि डाइरेक्ट लाइट चाहिँ अब हामीले पछि एक्सेल सिटमा कति नम्बर युज गर्यौँ भन्दाखेरि त्यो चाहिँ उ गरिकन सिधै चाहिँ एक्सेलमा उसले कपी गरिदिने कि त्यो अप्सनहरू हुनसक्छ, तर मैले चलाएको चाहिँ छैन त्यो। अब
त्यो चाहिँ चलाइसकेपछि मात्रै थाहा हुन्छ र हामीलाई त्यति डिटेलिङमा चाहिँदा पनि चाहिँदैन अब मानौ कुनै ठाउँमा चाहिँ हामीले त्यस्तै नै काम गऱ्यौँ भने चाहिँ एकदमै प्यानलको ड्रइङ अटोक्याडमै काम गर्न पर्ने भयो भने त्यो बेलामा चाहिँ जुन प्रोफेसनल चाहिन्छ त्यो त्यसैले नै हाम्रो ट्रेनिङ दिन्छ हाम्रो सिम्पल यो इलेक्ट्रिफिकेसन डिजाइनको लागि चाहिँ हामीलाई के चाहिँदैन त त्यस्तो विधि चाहिँदैन अब जस्तै त्यसमा चाहिँ तिम्रो त्यो ड्रइङ र यो ड्रइङमा चाहिँ के हुन्छ त भन्दा यो मैले जस्तै सिन्क्रोनस मोटर यहाँनिर लगेर क्लिक गरिदिएँ भने यो गरेँ नि मैले यसलाई तान्ने भने यो मेरो के भइरहेको छ तिम्रो अटोमेटिकली आफै तान्नेको छ नि यस्तो यस्तो अप्सन चाहिँ तिम्रो अटोक्याडमा छ कि इलेक्ट्रिकल अटोक्याडमा चाहिँ अप्सन छ तर यही चिज अब मैले चाहिँ नर्मल अटोक्याडमा गर्दाखेरि यो हाम्रो अटोक्याडमा चाहिँ मैले चाहिँ एउटा बस बनाएँ र एउटा बसमा जस्तै एउटा बस भनेको मेरो लागि लाइन हो र यो लाइनमा मैले के गरेँ त अब यहाँ चाहिँ मैले एउटा सिन्क्रोनस जेनेरेटर एड गर्ने भनेर चाहिँ मैले एउटा गोरो बनाएँ यसको भित्र मैले लेखिदिउँ जी लेखौँ ल ल यो मेरो एकछिनको लागि सिन्क्रोनस जेनेरेटर हो भनौँ होइन अब मैले यसमा चाहिँ यो बनाएँ लाइन बनाएँ भने यो चाहिँ अब मलाई के गर्नु पर्यो यहाँ अरू एलिमेन्ट थप्नको लागि यसलाई अलिकति तलपट्टि लानु पर्यो भने अब यो के भइदिन्छ त भन्दा यो मुभ भइदिन्छ कि तिम्रो त्यो लाइन तन्किँदैन यो चाहिँ मुभ भइदिन्छ तर लाइन तन्किँदैन सो द्याट यो एउटा फाइदा चाहिँ त्यसमा छ तिम्रो इलेक्ट्रिकल अटोक्याडमा चाहिँ तिमीले त्यहीँको सिम्बल युज गर्यौ भने र तानिदियो भने त्यो लाइनसँगै तानिन्छ अटोमेटिकली लाइन ड्र हुन्छ क्या जस्तै यहाँ मैले यो लाइन पनि त अटोमेटिकली ड्र भएको थियो नि त होइन यो इलेक्ट्रिकल अटोक्याड चाहिँ होइन अहिले मैले देखाइरहेको यसलाई डिक्साइलेन्ट भन्छ यो हाम्रो हामीलाई एक्चुअलीमा चाहिने इलेक्ट्रिकललाई चाहिने सफ्टवेयरहरू चाहिँ यिनीहरूमा चाहिँ हामीले लोड फ्लोहरू गर्नु मिल्छ सो यो मैले यहाँ सिम्बल राखिदिएँ यो अटोमेटिकल्ली मैले के हुन्छ त कनेक्सन गर्न सजिलो हुन्छ क्या यसलाई सो यस्तो फाइदाहरू चाहिँ सायद इलेक्ट्रिकल अटोक्याडमा छ अलिकति तर त्यो नभए पनि चल्छ हामीले लाइन बनाएर पनि के गर्न सक्छौँ बनाउन सक्छौँ सो यति नै हो अब यसमा यो गरिसके पछाडि हामीले लाइट हाल्छौँ पावर सकेट हाल्छौँ र त्यस पछाडि हामीले के गर्नुपर्छ लोड क्याल्कुलेसन गर्नुपर्छ र लोड क्याल्कुलेसन अनुसार हामीले कति एमसिबीहरू राख्ने भन्ने पनि गर्नुपर्छ र कुनलाई चाहिँ 3 फेज ड्रइङ छ भने कुन लाइटहरूलाई कुन फ्लोरमा कुन रुमलाई चाहिँ कुन फेजमा गर्ने भनेर चाहिँ के पनि गर्नुपर्छ हामीले लोडलाई चाहिँ ब्यालेन्सिङ पनि गर्नुपर्छ त्यो अर्को चाहिँ हाम्रो चाहिँ के हो त हामीलाई चाहिने चिज हो अब त्यो हामी त्यसमा पनि डिस्कसन गरौँला तर त्यसको डिस्कसन चाहिँ मैले सरले नभनिकन गर्न नखोजेको कहाँसम्म पुग्यो तिमीहरू इलेक्ट्रिफिकेसनमा चाहिँ त्यहाँ त सुरु भएको छैन नि होइन जस्तै मलाई उसले अनमोलले मलाई क्वेसन सोधिरहेको थियो नि त उसको बारेमा एमसिबीको रेटिङको बारेमा तिमीले क्लासमा पढेछौ कि पढेछैनौ क्लासमा पढेछैनौ भने म अहिले भन्दिनँ क्लासमा पढेछौ भने चाहिँ हामी रिभिजन चाहिँ गर्नु मिल्छ क्लासमा पढेछ त अनमोल के पढिरहेको छौ त्यसमा छैन क्लासमा सुरु भएको छैन भने पहिला क्लासमै पढ अनि त्यस पछाडि हामी गर्ने बेलामा भनौँला र तिनीहरूलाई पनि हामीले के गर्नुपर्छ त यसरी अनि ड्रइङमा देखाउनुपर्छ अब यसमा नि केही छैन लाइन छ एमसिबीको सिम्बल छ हैन चाहिँ अनि त्यो सिम्बलमा अनि लोड एरोले चाहिँ लोडको सिम्बल दिइरहेको हो सो यति नै छ केही छैन यसमा ल मैले भनेकोमा कसैलाई केही चाहिँ सोध्नु छ अहिले कन्फ्युजन भने सोध त ब्लकमा ट्रिमले चाहिँ ट्रिम कमान्डले काम गर्दैन गरेन ब्लकमा ट्रिम कमान्डले काम गर्दैन ब्लक त एउटै भयो नि त ब्लकको लागि चाहिँ तिम्रो यो यसमा पनि गर्दैन दुईटा मात्रै बाँकी छ भने पनि गर्दैन अब ट्रिम कमान्डले एटलिस्ट 3टा सेक्सन यसरी यहाँले माथि तन्केको भयो भने अनि बल्ल गर्छ तिमीले ट्राई गर्यौ घरमा निकिताले ट्राई गर्यौ के सर यो म घरमा ट्राई गर्छु आज त उ भयो भन्थ्यो नि हिजो मलाई हिजो कि अस्ति त्यो बेसिक त जान्ने सर बेसिक नै हो हामीलाई चाहिने भनेको यो भन्दा बढी चाहिँदैन त्यति जाने
चाहने भने अब लाइट हाल्ने, लाइटको नम्बर निकाल्नेहरू भनेको चाहिँ सबै हाम्रो के हो त चाहिँ तिम्रो हाम्रो इलेक्ट्रिकल इन्जिनियरिङ हो। इलेक्ट्रिकल अटोक्याड ट्रेनिङ भनेर जुन तिमीहरूले बाहिर हेरिरहेको छौ भने त्यसमा पनि तिम्रो चाहिँ दिने भनेको बेसिक ट्रेनिङ नै हो, तर मेन चिज चाहिँ तिमीहरू अनि त्यसमा एडिसनल चाहिँ उनीहरूले सिङ्गल रेसिडेन्सियल बिल्डिङको कमर्सियल बिल्डिङको समान सिङ्गल फेज एन्ड 3 फेज ड्रइङ सिकाइदिन्छु भनेको छ। जस्तै 5000 मैले एउटा फेसबुकमा देखिरहेको छु 5225 रुपियाँ कति रुपियाँ लेखेर अनि सिङ्गल फेज र 3 फेजको चाहिँ बिल्डिङको डिजाइन अनि चाहिँ एमसी सिङ्गल लाइन डायग्राम अनि कम्प्लिमेन्ट्री चाहिँ त्यहाँनिर सोलर भनेको छ होइन। सोलरको हामी खोटेरमा छुट्टै गरिहाल्छौँ र त्यस्तो अटोक्याडहरूको त्यसले आखिरमा सिकाएको के छ त भन्दाखेरि मेन सिकाएको भनेको सब्जेक्ट सिकाएको हो होइन। त्यही भएर यस्तोमा चाहिँ विचार पुर्याउनुपर्छ है। र हामीलाई चाहिने भनेको बेसिक अटोक्याड नै हो, त्योभन्दा बढी चाहिँदैन। ल अब सरले चाहिँ अहिले के भन्नुभएको छ, अटोक्याडमा गर्ने भन्नुभएको छ या उसमा गर्ने भन्नुभएको छ डिजाइन? जुनमा गरे नि भन्नुभएको छ। जुनमा गरे हुन्छ जुनमा गरे हैन, अटोक्याडमा गर्ने मन छ भने अटोक्याडमा गर्ने छ, जुनमा नि गर्न भनेको छ सरले। यो सर हामीले कन्सल्टेन्सीतिर काम गर्दाखेरि जब गर्दाखेरि काम लाग्ने यो के को कन्सल्टेन्सीमा भन्नेमा भर पर्ने भयो। तिम्रो यो काम गर्नलाई त कन्सल्टेन्सीमा नि गर्नु पर्दैन। तिम्रो साथीहरू चाहिँ सिभिलमा चाहिँ साथीहरू छन् भने उनीहरूले बिल्डिङ बनाउँछन्, इलेक्ट्रिकलको चाहिँ गर्दैन भनेर दिन्छन्, त्यसरी गर्ने। ए हामीले त्यो लाइसेन्स लिइसकेपछि यस्तो कामहरू गर्न मिल्छ? लाइसेन्स नलिँदै नि गर्न मिल्छ। अहिले पनि कसैले दिन्छ तिम्रो यो सब्जेक्ट पढिसकेपछि त तिमीले बनाउन सक्छौ नि त, ल भाइ गरिदिए त यो ड्रइङ भनेर भन्छौ भने लिँदा हुन्छ। त्यही एउटा सिग्नेचर चाहियो भने चाहिँ अलिकति गाह्रो हो होइन। नेचरको लागि त्यो त इन्जिनियरको जानेसिन गर्न मिल्छ। हामीले हाम्रो पालामा हामीले जस्तै अब आर्किटेक्टहरूले त थर्ड इयर पछि नै उनीहरूले आफ्नो फर्म दर्ता गरिसकेका हुन्छ क्या। अब चाहिँ उनीहरूको त घर बनाउने उ गर्ने कामहरू हुन्छ नि त, अनि थर्ड इयर पछि नै उनीहरूले बनाउन सुरु गरिसकेका हुन्छ। हामीले चाहिँ यो सब्जेक्ट सिके पछाडि त्यति बेलै नै चाहिँ तिम्रो पास आउट नहुँदै 4th इयर फर्स्ट पार्टमै हामीले चाहिँ अनि उ गरेका थियौँ चाहिँ एउटा स्कुलको पासाङ लामो स्कुल भन्ने थियो चाहिँ बन्न खोजेको, त्यसको चाहिँ हामीले गरेका थियौँ। र तिम्रो के हुन्छ त भन्दा हामीले प्र्याक्टिकल र हामीले पढेकोमा चाहिँ धेरै फरक चाहिँ एकदम फरक हुन्छ। तिम्रो 2-4वटा प्र्याक्टिकल नगरिकन एकदमै गाह्रो हुन्छ कि। जस्तै अब हामीले यहाँ पढ्दाखेरि के भन्छौँ भन्दाखेरि प्रत्येक तिनवटा चाहिँ तिम्रो उसमा चाहिँ एउटा सिम्पल अब सरले कसरी भन्नुहुन्छ थाहा छैन, तर हामीलाई चाहिँ के गर्थ्यौँ भन्दा 3टा पावर सकेटलाई चाहिँ एउटा 16 एम्पियरको एमसिबी हाल्ने भन्थ्यौँ क्या। त्यो भनेको चाहिँ कस्तो भन्दा पावर सकेटमा तिमीले चाहिँ 16 एम्पियर एउटा पावर सकेटमा म्याक्सिमम तान्न मिल्छ होइन। र 3टा मध्ये घरमा त 3टा भएभरको पावर सकेट एकैचोटि चलिरहेको हुन्न, 3टा मध्ये एउटा मात्रै चल्छ भन्ने चाहिँ एजुम्सन हुन्छ। त्यो चाहिँ राइट पनि हुनसक्छ रङ पनि हुनसक्छ। अब यदि 3टा मध्ये 2टा चलिदियो र दुइटैमा 16 एम्पियर चलिदियो भने तिम्रो के हुन्छ त एमसिबी खस्छ। र त्यो भएन। जस्तै तिमीले चाहिँ तिम्रो घर चाहिँ मा 16 एम्पियरको लाइन छ, तिमीले चाहिँ मोटर पनि चलायो र भ्याकुम क्लिनर पनि एकैचोटि चलायो भने तिम्रो चाहिँ के भइदिन्छ त एमसिबी खस्दिन्छ। सो त्यो 1-2टा मध्ये एउटा मात्रै चलाउन मिल्छ भन्ने हुन्छ क्या, त्यस्तो कन्सेप्ट हुन्छ। अनि त्यसरी गर्दाखेरि अब तिमीले चाहिँ 5 मिटरमा चाहिँ एउटा हालिदियो, एउटा पावर सकेट हालिदियो भने तिम्रो त्यो 3टा पावर सकेटको कम्बिनेसन जुन 16मा दिन्छौ त्यो चाहिँ के हुन्छ एकदमै म्याक्सिमम नम्बर आइदिन्छ। र अनि त्योभन्दा माथिको साइजमा चाहिँ हामीले के गर्छौँ त भन्दा एमसिबी निकाल्दाखेरि प्रत्येक 16 एम्पियरको जुन ग्रुप हुन्छ नि त्यो ग्रुपहरूलाई चाहिँ 16 इन्टु मानौ 5वटा ग्रुप छ हामीसँग, 5वटा ग्रुप भनेको 15वटा एम्पियर भन्छन्, 15वटा हामीसँग चाहिँ के छ पावर सकेट छ भने अब एमसिबी त्योभन्दा माथिको साइजको एमसिबी निकाल्दा चाहिँ हामीले के गर्छौँ त 16 इन्टु 5 इन्टु यो मध्ये पनि 2/3 मात्रै चल्छ भनेर चाहिँ हामीले इन्टु 2/3 गरेर त्योभन्दा माथिको रेटिङ निकाल्छौँ। त्यसरी रेटिङ निकाल्दा चाहिँ के भइदिन्छ एकदमै बढी रेटिङ आइदिन्छ कि हाई रेटिङको आइदिन्छ। तिम्रो चाहिँ 6 रेटिङदेखि 32 रेटिङको चाहिँ उहरूको चाहिँ एमसिबीहरूको चाहिँ सस्तो छ पैसा 250-300 मा आउँछ भने जब तिमी हायर उसको चाहिँ एमसिबीहरू 40 एम्पियर 50 एम्पियर 60 एम्पियरहरूको यिनीहरूको चाहिँ पैसा फेरि के छ त एकदमै महँगो छ, 2000 3000 5000 होइन 10000 16,000 यस्तो यस्तो प्राइसमा आउँछ भन्छन्। अनि के गर्नुपर्छ हामीले चाहिँ विचार चाहिँ पुर्याउनु पर्छ यो डिजाइन गर्ने बेलामा। सो यो एमसिबीको उहरू नै गर्ने बेलामा अब तिम्रो चाहिँ हामीले अब 3टा भन्यो भने कहिलेकाहीँ चाहिँ के पनि गर्नुपर्ने हुन्छ, 4वटालाई पनि चाहिँ के गर्नुपर्ने हुन्छ कन्ट्रोल गर्नुपर्ने हुन्छ एउटा उसले। सो द्याट हाम्रो अप्पर हायर लेभलको चाहिँ के होस् त चाहिँ एमसिबीको रेटिङहरू घटोस्। फरक चाहिँ
पर्छ। तर अहिलेको लागि सिक्नको लागि चाहिँ सरले जसरी भन्नुभएको छ त्यही फलो गर्ने, त्यसलाई चाहिँ स्टेप पनि बनाएर राख्ने, अनि पछि आफूले चाहिँ गर्दै जाँदाखेरि एक्सपिरियन्सको आधारमा गर्दै जाँदाखेरि त्यसलाई चाहिँ के गर्ने, मोडिफाई गर्दै जाने। हामीले धेरै नम्बर अफ पावर सकेटहरू हाल्यो भने हाम्रो ट्रान्सफर्मरको साइज बढ्छ क्या, त्यो विचार पुऱ्याउनुपर्छ। तिमीले फाइनल्ली यो कम्प्लिट डिजाइन गरिसकेपछि बुझ्छौ, हामी त्यो बेलासम्म सँगै हुन्छौँ। अनि काम चाहिँ कन्सल्टेन्सीमा चाहिँ यो हामीलाई त योभन्दा अब कन्सल्टेन्सीको कुरो थियो क्या तिमीले सोधेको। कन्सल्टेन्सीहरूमा चाहिँ जस्तै अब सिभिलको कन्सल्टेन्सी अथवा आर्किटेक्चर कन्सल्टेन्सी अथवा इन्जिनियरिङ कन्सल्टेन्सीहरूले नेपालमा चाहिँ धेरै जसो सिभिलको काम गर्छ, सिभिल कन्स्ट्रक्सनको अनि सिभिल डिजाइन बिल्डिङको डिजाइनहरूको। त्यस्तोमा चाहिँ इलेक्ट्रिकल इन्जिनियरको फुल टाइम जब अलि हुँदैन र भएछ भने पनि अब त्यो चाहिँ तिम्रो के हो त भन्दा तिम्रो थोरै पैसामा पार्ट टाइमको पैसामा फुल टाइम जब भनेर राख्ने हो तिमीहरूलाई र काम कम नै हुन्छ। र अनि हो यो मेन आर्किटेक्चरहरूले बनाएको बिल्डिङहरूमा इलेक्ट्रिफिकेसन चाहिँ इलेक्ट्रिकल इन्जिनियरले गर्नुपर्छ। तैपनि अस्ति हिजो प्रेमले पनि सोधेको थियो, अस्ति सोधेको थियो प्रेमले, यो त आर्किटेक्टले नै गर्न मिल्छ गर्न सक्छ भने गर्छन् पनि। धेरैले जस्तै तिम्रो आर्किटेक्टहरूले नै गरेर बुझाउँछन्, उनीहरूकोमा चाहिँ अटोक्याडको ड्राफ्टिङ गर्नको लागि इन्टर्नहरू हुन्छ क्या, उनीहरूले 4th इयर फर्स्ट पार्टमा इन्टर्न गर्नुपर्छ। अनि त्यो इन्टर्नहरूलाई चाहिँ उनीहरूले अटोक्याडको ड्राफ्टिङ गरिदिनु भन्छ क्या, लाइटको नम्बरहरू अब त्यो चाहिँ एकजनाले निकालिदियो भने उसले चाहिँ अटोक्याडमा काम गरिदिन्छ, फ्रीमा पनि त्यो काम गरिदिरहेको हुन्छ। तर उनीहरूले पढ्नु पनि पर्छ यो सब्जेक्ट। तैपनि फाइनल्ली तिम्रो चाहिँ एमसिबी ड्रइङहरू गर्ने बेलामा चाहिँ उनीहरूलाई अलि गाह्रो पर्छ एमसिबीको सेलेक्सन, लोड सेलेक्सनमा। र हाम्रो मेन काम पनि त्यही नै हो हुन चाहिँ। र अनि त्यो बेलामा अनि यदि ड्रइङको लागि चाहिँ सरकारी कार्यालयहरूमा तिम्रो ड्रइङ बुझाउनु पर्यो भने चाहिँ त्यो बेला चाहिँ इलेक्ट्रिकल इन्जिनियरको सिग्नेचरै चाहिन्छ कि ठुलो बिल्डिङहरूमा। अनि इलेक्ट्रिकल इन्जिनियरको सिग्नेचरै चाहिने भएपछि त्यो बेलामा चाहिँ काम तिम्रो घटामा आउँछ। त्यो भयो। यो बाहेक अरू कन्सल्टेन्सीहरूमा चाहिँ तिमीलाई मेन चाहिने भनेको चाहिँ अटोक्याड होइन, दिज आर म्याटल्याब भएसम्म जानेसम्म। म्याटल्याब भन्दा अझ प्रोफेसनल उहरू पनि छ। म्याटल्याब चाहिँ अलिकति एकाडेमिक सफ्टवेयर हो। त्यसमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दा चाहिँ तिम्रो चाहिँ इलिमेन्टहरू बनाउने सिङ्क्रोनस जेनेरेटर हामीले चाहिँ लिएर सिङ्क्रोनस जेनेरेटरभित्रको हामीले जे स्टडी गऱ्यौँ यसमा चाहिँ एक्साइटेसन बढाउँदा चाहिँ आउटपुट यस्तो हुन्छ, चाहिँ इनपुट हाम्रो चाहिँ त्यो प्राइम मुभरको इनपुट बढाउँदाखेरि यस्तो हुन्छ भन्ने चिजहरू जम्मै हामीले म्याटल्याबमा हेर्न मिल्छ। हामीले लोड फ्लो, फल्ट एनालाइसिस अनि हाम्रो चाहिँ स्टेबिलिटी स्टडी सबै म्याटल्याबमा नि गर्न मिल्छ। तर म्याटल्याब चाहिँ एकाडेमिक सफ्टवेयर हो अलि बढी र चाहिँ अलिकति बढी साइजको छ र अलिक कम्प्लेक्स हुन्छ क्या। तिम्रो एकदमै डेप्थमा चाहिँ एकाडेमिक्सहरूलाई स्टुडेन्टलाई बुझाउन त हामीलाई धेरै तलको बुझ्नुपर्छ नि त। सो अनि त्यो गर्नुपर्छ। म्याटल्याब चाहिँ इम्पोर्टेन्ट छ। सबभन्दा अप्सन भनेको सबभन्दा राम्रो भनेको सिक्नको लागि म्याटल्याब हो स्टुडेन्टहरूले चाहिँ। त्यो हामी फोर्दै नसिक्छौँ। र त्यो बाहेक अरू भनेको चाहिँ अरू सफ्टवेयरहरू पनि हुन्छ, तिनीहरू चाहिँ प्रोफेसनल सफ्टवेयर हो। र प्रोफेसनल सफ्टवेयर चाहिँ कस्तो हुन्छ भन्दा तिम्रो अघि मैले तिमीहरूलाई छुसत देखाएँ पावर फ्याक्ट्री भन्ने। यो डिक्साइलेन्ट पावर फ्याक्ट्री भनेको चाहिँ यो चाहिँ एउटा प्रोफेसनल सफ्टवेयर हो, एकदम महँगो पर्छ, तिम्रो हामीले चाहिँ क्र्याक चलाउने हो। र यसमा चाहिँ के गर्न मिल्छ भन्दा तिमीलाई लोड फ्लो एनालाइसिस, पावर सिस्टमको ट्रान्समिसनको चाहिँ लागि सफ्टवेयर हो यो। तिमीले चाहिँ लोड फ्लो एनालाइसिस अनि कन्टिन्जेन्सी एनालाइसिसहरू अनि भोल्टेज स्टेबिलिटी स्टडिजहरू, ट्रान्जिएन्ट स्टेबिलिटी स्टडिजहरूको लागि चाहिँ हामीलाई के चाहिन्छ त फेरि यस्तो सफ्टवेयरहरू चाहिन्छ। प्र्याक्टिकल्ली चाहिँ भनेको कस्तो भन्दा प्रोफेसनल फिल्डमा चाहिँ म्याटल्याबले काम गर्दैन। म्याटल्याब इज स्लो, त्यो एकाडेमिक सफ्टवेयर हो अनि स्लो हुन्छ कि तिमीलाई हामीलाई बुझ्न सिक्नको लागि चाहिँ एकदम राम्रो छ। हामीले चाहिँ एकदम जस्तै अब कस्तो हुन्छ भन्दा जस्तो हामीले थ्योरिटिकल्ली पढ्यौँ ठ्याक्कै त्यस्तै थ्योरिटिकल्ली नै तिम्रो चाहिँ के हुन्छ एप्लाई हुन्छ। हामीले चाहिँ हरेक चिजलाई इनपुट दिन मिल्छ। तर यो डिक्साइलेन्ट पावर फ्याक्ट्रीहरूमा चाहिँ के गर्नुपर्छ त भन्दा हामीले चाहिँ हरेक चिजलाई चाहिँ के गर्नु पर्दैन, इनपुट दिइराख्नु पर्दैन। तिम्रो यसमा चाहिँ हामीलाई चाहिने चिज जति हाम्रो पावर सिस्टममा युज हुने चिज जति जम्मै यसरी चाहिँ यहाँनिर ब्लक बनाएर राखिदिएको हुन्छ यसरी। अनि यसलाई चाहिँ हामीलाई पावर सिस्टमको चाहिँ सिङ्गल लाइन डायग्रामबाट चाहिँ के गर्ने, यहाँ एउटा डायग्राम बनाउने। यो डायग्रामबाट चाहिँ हामीलाई लोड फ्लो गर्नुपर्छ कि कन्टिन्जेन्सी एनालाइसिस भन्ने हुन्छ, अप्टिमाइजेसनहरू हुन्छ होइन, के गर्नुपर्छ त्यो गर्ने। र यो एउटा सफ्टवेयर हो। अर्को इट्याप भन्ने छ, त्यो पनि चाहिँ अहिले चाहिँ चलिरहेको सफ्टवेयर हो। अझ धेरै जसो विद्यार्थीहरूलाई इट्याप सजिलो लाग्छ डिक्साइलेन्ट भन्दा पनि, त्यो पनि चाहिँ सिक्न मिल्छ।
र यिनीहरू ट्रान्समिसनको लागि सफ्टवेयर हो, डिस्ट्रिब्युसनको लागि चाहिँ हाम्रो के हुन्छ त भन्दा 3 फेज पनि चाहिन्छ, सिंगल फेज पनि चाहिन्छ। तिम्रो चाहिँ अनब्यालेन्स्ड सिस्टममा चाहिँ लोड फ्लो गर्नुपर्ने हुन्छ हैन। जस्तै हामीले पावर सिस्टममा सिक्दाखेरि, जस्तै हामीले उसबाट सुरु गरेका थियौँ, हामीले पावर सिस्टम पढ्दाखेरि चाहिँ ब्यालेन्स सिस्टमलाई चाहिँ हामीले सिंगल फेज रिप्रेजेन्टेसन गर्न मिल्छ। त्यो सिंगल फेज रिप्रेजेन्टेसन भनेको 1 लाइन डायग्राम हो। त्यहाँबाट चाहिँ हामीले के गर्न मिल्छ त पर फेजमा गर्ने, अनि त्यसलाई चाहिँ हामीले पर युनिटमा लगेर चाहिँ पर फेज एनालाइसिस गर्ने हो भनेर जुन पढाएको थियौँ, त्यो चिज चाहिँ डिस्ट्रिब्युसनमा एप्लाई हुँदैन। डिस्ट्रिब्युसनमा त के हुन्छ, तिम्रो चाहिँ अनब्यालेन्स्ड हुन्छ एकदमै, कुन फेजमा कतिवटा घर छ भन्ने नै थाहा हुँदैन। र डिस्ट्रिब्युसनको लागि चाहिँ छुट्टै सफ्टवेयरहरू चाहिन्छ। 3 फेज पनि हुनुपर्छ त्यसमा। तिम्रो चाहिँ डिस्ट्रिब्युसन सुरुमा यो हाम्रो सबस्टेसनबाट 11 kV को लाइन निस्कियो भने त्यो 3 फेज हुन्छ। र घर घरमा जाँदाखेरि घर घरको लोड कनेक्सन देखाउनु पर्यो भने हामीले चाहिँ फेजमा यतिको लोड छ यति लोड छ भनेर देखाउनु पर्ने हुन्छ डिस्ट्रिब्युसनमा। भनेपछि त्यहाँ चाहिँ फेरि तिम्रो ट्रान्समिसनको सफ्टवेयरहरूले चल्दैन, डिस्ट्रिब्युसनको सफ्टवेयर चाहिन्छ। र डिस्ट्रिब्युसनको प्रोफेसनल सफ्टवेयरहरू चाहिँ अलिक कम नै छ बजारमा हैन, त्यो चाहिँ पाउनलाई गाह्रो पर्छ। एउटा भनेको चाहिँ ओपन डिएसएस भन्ने पनि छ, त्यो चाहिँ प्रोग्रामिङ बेस्ड सफ्टवेयर हो। भनेको चाहिँ कस्तो भन्दा हामीले चाहिँ टाइप चाहिँ तिम्रो इनपुट चाहिँ तिमीले प्रोग्राममा गर्ने हैन, C++ मा प्रिन्ट एफ समथिङ भनेर हामीले गरे जस्तै त्यसरी नै हामीले चाहिँ इनपुट चाहिँ हाम्रो डिस्ट्रिब्युसन लाइन R = यति, L = यति भनेर इनपुट चाहिँ हामीले लाइनमा दिने। तर उसले ड्रइङ चाहिँ अटोमेटिकल्ली गरेर उसले चाहिँ पछाडि उसले ब्याकग्राउन्ड उसले चाहिँ त्यो अन्डरस्ट्यान्ड चाहिँ एउटा लाइन बुझ्छ हैन, त्यसरी डिस्ट्रिब्युसन लाइन बुझ्छ र उसले ड्रइङ पनि आफैले निकालिदिन्छ। त्यस्तो खाले सफ्टवेयर हो त्यो पनि सिक्न सकिन्छ। र तिनीहरू चाहिँ हामीलाई मेन चाहिन्छ अटोक्याड भन्दा पनि। अटोक्याड त जस्ट एउटा ड्रइङको टुल हो क्या। अटोक्याड सिक्ने भनेको र माइक्रोसफ्ट वर्ड सिक्ने भनेको उस्तै हो। अझ प्रोफेसनल्ली माइक्रोसफ्ट वर्ड र माइक्रोसफ्ट एक्सेल कसैले सिकाइदिन्छ भने इन्जिनियरहरूलाई त्यो फाइदा छ। किनभने अल्टिमेटली फाइनल्ली हामीले जेसुकै गरे पनि त्यसलाई चाहिँ रिपोर्ट राइटिङ हेर्छन् पछि यति राम्रो हुनुपर्छ कि रिपोर्ट हैन। सो हामीले गरेकोसँग भन्दा पनि हामीले रिपोर्ट कस्तो बनाछौँसँग चाहिँ सम्बन्ध हुन्छ। तिमीले कन्सल्टेन्सीहरूमा काम गर्यौ भने, पछि प्राइभेट कन्सल्टेन्सीहरूमा काम गर्यौ भने चाहिँ तिमीलाई चाहिँ कसरी गर्यौ कसरी गर्यौ तिमीलाई आओस् नआओस्, तर तिमीले रिपोर्ट राइटिङ राम्रो गरेको छौ भने चाहिँ के हुन्छ त तिमीलाई चाहिँ तिम्रो चाहिँ काम राम्रो मान्छ उनीहरूले। रिपोर्ट चाहिँ हेर्दाखेरि चिटिक्क देखिनु पर्यो क्या, बुझ्ने हुनु पर्यो। सो त्यस्तो ठाउँमा चाहिँ अनि अब चाहिँ अफिसको वर्ड रिपोर्ट राइटिङहरू इम्पोर्टेन्ट छ। जुन हामीले कम्युनिकेसन इङ्ग्लिस पढिसक्यौ, सो कम्युनिकेसन इङ्ग्लिस चाहिँ त्यहाँ इम्पोर्टेन्ट छ हैन, सबै चिज द्याट इज। सो त्यही नै हो, अरू चाहिँ सजिलै छ। ल केही छ कि छैन? छैन भने हामी पर्सि फेरि एकचोटि यसो गरौँ। अब पर्सि पनि परेन चाहिँ तिमीहरूले एमसिबी को चाहिँ अब सायद भोलि र पर्सि छैन तिमीहरू क्लास? भोलि र पर्सि क्लासमा सायद एमसिबी को सुरु हुनसक्छ। अनि त्यस पछाडि हामी एमसिबी को बेलामा फेरि एकचोटि चाहिँ सिंगल लाइन डायग्राम बनाउने बेलामा भेटौँ। अनि बिचमा केही चाहिँ पर्यो सोध्नु पर्यो भने चाहिँ तिमीहरूले मेसेज गर, क्वेसन छोडिदिइराख। अनि पर्सि हजुर शुक्रबार मात्र छ सर। शुक्रबार मात्रै छ, ठिकै छ। त्यो सुरु भएपछि गर्दा नि हुन्छ, अथवा चाहिँ तिमीहरूले केही पर्यो भने मलाई मेसेज गर, त्यसको त्यही अनुसार निड अनुसार राखौँला नेक्स्ट क्लास हामी। एमएस एक्सेल बजारमा कसले सिकाउँदैन सर? यस्तो छ कि यो जुन कस्तो चाहिन्छ भन्ने चाहिँ एमएस एक्सेल चाहिँ कस्तो हुन्छ भन्दा तिम्रो जुन चाहिन्छ नि लेभल त्यो चाहिँ उसहरूले सिक्छ क्या। यो इकोनोमिक्स पढ्नेहरूले सर्वे जुन मार्केट सर्वेहरू गर्छ नि, अनि त्यसलाई एक्सेलमा लिएर गएर एसपीएसएस कि के भन्छ त्यस्तो खालेले हो। अब पाउनु गाह्रो पर्छ, ट्रेनिङको हिसाबले दिने क्या। तिमीलाई हामीलाई ट्रेनिङ अब यस्तो भयो क्या, तिमीलाई मैले चाहिँ अटोक्याड ट्रेनिङ भनेर चाहिँ यसरी रेक्टेङ्गल बनाउने यसरी चाहिँ सर्कल बनाउने भन्यो भने त्यो त ट्रेनिङको तिमीलाई मतलब हुँदैन कि पढेको भनेको। एमएस एक्सेलको ट्रेनिङ भनेर तिमीलाई चाहिँ एमएस एक्सेल यसरी चलाउने भनेर दियो भने त मिनिङ भएन। तर त्यसलाई तिम्रो इन्जिनियरिङसँग इलेक्ट्रिकल इन्जिनियरले यो गर्नुपर्छ, यो गर्ने बेलामा चाहिँ यो चाहिन्छ भन्यो भने बल्ल त्यो इफेक्टिभ हुन्छ क्या, नत्र भने इफेक्टिभै हुँदैन। नत्र भने त एक्सेल अब कम्प्युटर त हामीले सानोमै सिक्यौँ होइन, हामी सी त हामीले सिकिसकेका छौँ। तर अहिले पनि इलेक्ट्रिकलको चाहिँ केही प्रोग्रामिङ गर भनिदियो भने हामीलाई गाह्रो पर्छ नि होइन र, चाहिँ त्यो भन्न खोजेको। त्यस्तो खाले ट्रेनिङ दिने चाहिँ पाउँदैन कि, गाह्रो पर्छ। मैले भन्न खोजेको बुझ्यौ नि होइन तिमीले? सीमा चाहिँ तिमीलाई अहिले मैले चाहिँ सीको प्रोग्रामिङबाट लोड फ्लोको चाहिँ निकाल्दा एन्सर भन्यो भने चाहिँ 5 सिस्टममा लोड फ्लो गरेर देखा त सी प्रोग्रामिङबाट भन्यो भने त कति गाह्रो पर्छ त्यो गर्नलाई। सो त्यस्तो सिकाउने मान्छे चाहिँ कमै हुन्छ, पाइँदैन, गाह्रो पर्छ।
र जसले जानेको हुन्छ उनीहरूले पनि कसरी जानेको हुन्छ भन्दा प्रोजेक्ट बेसिसमा सिकेको हुन्छ कि तिमीलाई प्रोजेक्ट आएपछि बल्ल सिक्ने हो त्यो कसैले चाहिँ सुरुमै म चाहिँ सिकेर बस्छु भनेर बस्दैन फेरि त्यो पनि हो एउटा तर खोज कोही छ त्यस्तो भने चाहिँ तिमीहरूको अब चिनजानको दाइहरू हुन्छ नि त तिम्रो इकोनोमिक्स फिल्डका एमबिए फिल्डकाहरू जसले चाहिँ एक्सेलमा चाहिँ अलि राम्रै कामहरू गरेको त्यस्तो कोही छ भने कन्ट्याक्टमा लिएर सो हामी म्यानेज गराउनलाई चाहिँ हाम्रो बेसिक ट्रेनिङ होइन प्रोफेसनल हुनुपर्छ एक्सेलको चाहिँ है किन भन्दा एक्सेलको बेसिक ट्रेनिङ दिन्छु भने त मान्दैन कलेजले होइन प्रोफेसनल ट्रेनिङ नै हुनुपर्छ हाम्रो इकोनोमिक्सको सरलाई भन्नुपर्छ चिनेको हजुर सबिन सरले गर्नुहुन्न सर हाम्रो इकोनोमिक्सको सरलाई सबिन पौडेल सबिन पौडेल सरले गर्न सक्नुहुन्छ अरे हुन्छ कि हुन्न सर भने थाहा छैन अब चाहिँ के गर्नुहुन्छ भन्ने चाहिँ थाहा भएन त्यो चाहिँ सोध्नु पर्ला सर अब अर्को क्लासमा सरलाई त्यसो भए कसरी सोध्छौ त सरले यो गर्न सक्नुहुन्छ भनेर सोध्नु पर्यो नि त होइन मैले भन्नु खोजेको बुझ्यौ सिधै हामीलाई ट्रेनिङ दिनु पर्यो सर भनेर सोध्नु पर्यो तरिका ट्रेनिङ त दिने कि ट्रेनिङ दिने कि नदिने होइन मैले तिमीले मैले अहिले अझै पनि मैले भनेको बुझाएको छैन तिमीले एमएस एक्सेलको ट्रेनिङमा चाहिँ जस्तै यो लेभलको चाहिँ हामीलाई चाहिँ चाहिएको भन्ने त हुनु पर्यो नि त उही चाहिँ प्लस माइनस गर्ने चाहिँ सर्ट आउट गर्ने उ गर्ने खाले त त्यो त त्यसको लागि त ट्रेनिङ दिएर भएन नि त मैले पनि सर इकोनोमिक्सको फेरि हुनु नरहेछ इकोनोमिक्सको हुँदो रहेछ भनेको सिभिल इन्जिनियर पो हुँदो रहेछ सबिन पढेर त्यो होइन कसैले जस्तो लोड फोरकास्टिङ गरेको छ बेसैदेखि भने हाम्रो इलेक्ट्रिकलमा त्यस्तोलाई चाहिँ अलिकति हामीलाई ठ्याक्कै इलेक्ट्रिकललाई चाहिने जस्तो चाहिँ थाहा हुन्छ तिनीहरू चाहिँ अब खोज्न गाह्रै पर्छ नेपालमा कसैले पनि गर्दैन कि अब त्यो चाहिँ म्याथमेटिक्समा बेस्टै हुँदैन त्यो हुनाले खोज्न गाह्रै पर्छ अहिलेलाई यही ठिक छ अटोकार भइहाल्यो यो चोटिले अब तिमीहरूको इक्जाममा पनि भइहाल्यो के अरे मङ्सिरमा चाहिँ इन्ड गर्नु छ होइन 5th को अगाडि हुन्छ कि सर 6th को अगाडि हो 5th को अगाडि हुन्छ कि 6th को अगाडि हुन्छ भन्ने चाहिँ डिस्कसन हुन्छ स्टुडेन्टसँग नै होइन अहिले अब फिक्स छैन त्यो स्टुडेन्टले जे माग्यो त्यही नै हुने हो त्यहाँ नेताहरू जान्छन् तर 5th माग्नु भने त चाहिँ आफ्नै खुट्टा मन्जरै हाल्ने हो नि होइन र 6th कै हुनु पर्यो नि अब अहिले 6th पढाएर रोकेर 5th भन्यो भने त अनि भसक्कै भइहाल्यो नि त्यो त अनि जो 6th हुन्छ हुनुपर्छ मैले देखाएको चाहिँ अब के भन्छन् स्टुडेन्टहरूले त्यही त माग्लान् नि कसले माग्ला 5th होइन 5th त कसैले पनि नमाग्ला मङ्सिरमा भनेपछि होइन होइन मङ्सिरको लास्टसम्म यो ऊ भ्याउने हो मङ्सिरमा इक्जाम सुरु हुँदैन मङ्सिरसम्म यो भ्याउनु पर्ने क्या कोर्स मङ्सिरको अगाडिदेखि चाहिँ हामी काठमाडौँ आइराख्नु पर्छ कि सर ए उसको लागि इक्जामको लागि भनेर हजुर अब ठिकै छ नि अब दसैँ र तिहार ल्याबहरू पनि हुने कुरा छैन सर मङ्सिरमा मङ्सिरको तिम्रो आइयुको क्यालेन्डरमा चाहिँ उसको लागि 7 गतेदेखि बिदा अनि 15 गतेसम्म अनि त्यस पछाडि 28 गतेबाट 28, 29, 30 तिहारको अनि 1, 2, 3, 4, 5 तिहारदेखि छठसम्म त्यसरी बिदा छ 5 गतेसम्म बिदै छ होइन अनि 5 गतेसम्म अब त त्यो भनेको 2 महिना हो 2 महिना त होइन 1 महिना मात्रै हो पछि के हुन्छ कोरोनाको थाहा भइहाल्छ नि अनि त्योभन्दा अगाडि चाहिँ सरकारले +2 को इक्जाम गराउँछु भनेको छ के अरे चाहिँ शिक्षा मन्त्रीले गराउन सक्यो भने चाहिँ तिमीहरू पनि आउने तयारी गर्नुपर्छ होइन +2 पनि गराउन गाह्रै रहेछ भने आइओ पनि अलिकति पछाडि हट्छ हतार गर्नु पर्दैन जस मेन्टल्ली प्रिपेयर भऊ अरू त केही गर्नु परेन आउनेलाई त थाहा भइहाल्छ नि टाइम छ नि अझ 1 महिना तर अब यस्तो मङ्सिर 30 गतेसम्म क्लास भइरहेको हुन्छ हैन सर क्लास भइरहन्छ अनलाइनै हुन्छ फेरि अनि सर पुस 1 गतेदेखि एक्जाम हुन्छ भनेपछि अब कहाँ पुस 1 गतेबाटै हुन्छ त अलिकति ग्याप राख्छ नि ए 7-8 दिन ग्याप राख्छ तिम्रो चाहिँ बिएससी एटलिस्ट हो त्यो पनि अझ बढी पनि हुन सक्छ तिम्रो के मात्रै छ भन्दाखेरि फेरि तिम्रो चाहिँ प्र्याक्टिकल गराउनु पर्ने भनिदियो भने चाहिँ अर्को ऊ पनि छ नि त अलिअलि प्र्याक्टिकल पनि गराउनु पर्यो भन्यो भने चाहिँ अब हाम्रोमा त त्यस्तो प्र्याक्टिकलमै बेस्ट हुने ऊ त छैन सब्जेक्ट त तर सिभिलहरूमा त छ नि त सर्वेहरू गराएर तिनीहरूको त फाइनल इक्जामै हुन्छ त्यस्तो सब्जेक्ट रहेछ भने त तिनीहरूको त चाहिँ गराउनु पर्छ नि त त्यो अगाडि नै इक्जाम हुनुभन्दा अगाडि त्यो गराउनु पर्ने हुन्छ नि त त्यो भएर नट स्योर तर अहिलेसम्म टेबल चाहिँ त्यस्तो निस्केको छ मङ्सिर 30 गतेसम्म इन्ड अफ क्लास सेमेस्टर भनेर निकालेको छ अब दसैँ तिहारको बिचमा केही आउला नोटिस
आत्तिन पनि पर्दैन, चाहिँ जे होस् मेन्टली चाहिँ प्रिपेयर भइराख्नु भन्न खोजेको मैले। जे होस् मङ्सिरको 1 गतेबाटै सुरु हुन्छ भनेर त्यसरी आत्तिन पनि परेन, टाइम छ, पढ्ने काम चाहिँ गरिराख्नु पर्यो यिनीहरूको आफ्नो। ल केही छ अरू? छैन भने उ गरौँ आजलाई, छैन हैन त? ल